नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी रूपमा बढिरहेको कोरोना भाइरसको कारणले गर्दा यति बेला मानव जीवन सङ्कटमा परेको छ। विश्वव्यापी रूपमा बढेको सङ्क्रमणले गर्दा आम मानव जीवन सङ्कटमा पर्दा विशेष गरेर आर्थिक क्षेत्र पनि सङ्कटमा पर्न थालेको छ र नेपालको अवस्थामा पनि सरकारले जारी गरेको लकडाउनको कारणले गर्दा नागरिकको जीवन यति बेला सङ्कटमा पर्न थालेको छ। विशेष गरेर श्रमिक मजदुर वर्गको जीवन अझ बढी सङ्कटमा परेको छ। उद्योग धन्दा कल कारखाना बन्द भएका छन् कि अहिले लाखौँ रोजगारी गुम्ने अवस्था छ र लकटकमा हामीले विशेष गरेर लकडाउनले उद्योग व्यापार पर्यटन र आर्थिक क्षेत्रमा भएको क्षति, त्यसले श्रमिक मजदुर उद्योग व्यवसाय बैंक वित्तीय क्षेत्रमा पर्न गएको नोक्सानीका बारेमा चर्चा गरेको छौँ। आर्थिक जीवन यति बेला सङ्कटमा परेको छ र त्यसै गरी लकडाउनको यो अवस्थाले गरिबी बढाएको छ, बेरोजगारी बढाएको छ, भोक बढाएको छ। सरकारले के कस्तो आर्थिक प्याकेज ल्याउँदैछ त आगामी बजेटमा, यो सबैको विषयको लागि यति बेला यो उत्सुकताको विषय बनेको छ र आजको लकटकमा हामी उद्योग व्यापारको क्षेत्रमा पर्न गएको क्षति, त्यो क्षेत्रसँग आश्रित मजदुर वर्गको अवस्था, अब सरकारले उद्योगको क्षेत्रमा कस्तो खालको आर्थिक प्याकेजको कार्यक्रम अगाडि सार्दैछ, निजी क्षेत्रले के कस्तो समस्या भोगिरहेका छन्, साना मझौला घरेलु ठुला उद्योगहरूको अवस्था के छ र नेपालको अर्थतन्त्रमा उद्योगले झन्डै 14% जिडिपीमा योगदान गरेको छ। साना उद्योगको क्षेत्र अझ महत्त्वपूर्ण छ, पर्यटन क्षेत्र थला परेको छ। आज विशेष गरेर उद्योगको क्षेत्रमा आज हामी छलफल गर्नेछौँ। हामीसँग यो छलफलमा आज जुम मिटिङमा विशेष गरेर उद्योगलाई केन्द्रित गरेका छौँ र हामीसँग उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। उहाँसँग निजी क्षेत्रका उद्योगी व्यवसायले आफ्ना गुनासा सुझाव सल्लाहहरू राख्न सक्नुहुनेछ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ, त्यसैगरी उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्ष तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ अशोक वैद। त्यसै गरी हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह, नेपाल निर्यात व्यापार परिषदका अध्यक्ष हुनुहुन्छ रामबहादुर गुरुङ र हामीसँग त्यसै गरी मोरङ तथा सुनसरी औद्योगिक कोरिडोर क्षेत्रका अध्यक्ष, मोरङ व्यापार सङ्गठनका अध्यक्ष भीम घिमिरे। उहाँहरूसँग आज हामी उद्योग मन्त्री समक्ष उहाँहरूका गुनासा सल्लाह सुझावका बारेमा छलफल गर्नेछौँ। सबैभन्दा अगाडि म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यूलाई स्वागत गर्दछु र उहाँसँगै अन्य सहभागीहरूलाई पनि स्वागत गर्दछु। नमस्कार। नमस्कार, धन्यवाद नवराजजी। धन्यवाद हजुर। आजको यो कार्यक्रममा विशेष गरेर हामीले यहाँहरूलाई उद्योग वाणिज्य त्यसै गरी व्यापार र त्यसले पारेको समस्या र श्रमिक वर्गमा पर्न गएको समस्याको बारेमा तपाईँहरूले सरकारका मन्त्रीलाई तपाईँहरूले आफ्नो किसिमको सुझाव सल्लाह त्यसै केही भनाइ छ भने राख्न सक्नुहुनेछ। हामी यो कार्यक्रमको जुम मिटिङबाट उद्योग व्यापारको बारेमा केही निष्कर्षहरू निकाल्न गइरहेका छौँ। सबैभन्दा अगाडि म आज औद्योगिक कोरिडोरको समस्या के छ त, सरकारले भनेअनुसारको उद्योग धन्दा सञ्चालनमा हुन सकिरहेको छ कि छैन भन्ने विषयमा म औद्योगिक कोरिडोर क्षेत्र मोरङ व्यापार सङ्गठनका अध्यक्ष भीम घिमिरेज्यूलाई स्वागत गर्दछु। नमस्कार। नमस्कार नवराजजी, धन्यवाद। यहाँहरूले उद्योग व्यापार क्षेत्र अथवा विशेष गरेर औद्योगिक कोरिडोरको अहिले पछिल्लो अवस्था के छ, हामीसँग मान्य मन्त्रीजी हुनुहुन्छ, तपाईँहरूले आफ्नो खालको आफ्नो सुझाव सल्लाहहरू केही छ भने राख्न सक्नुहुन्छ, राख्नुहोस्। धन्यवाद नवराजजी। सर्वप्रथम त यो अवसर दिनुभयो, तपाईँ र तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छौँ। अहिले संसार यो कोरोना रोगबाट विक्षिप्त भएको परिवेशमा हामी निजी क्षेत्र पनि त्यत्तिकै विक्षिप्त छौँ। तुलनात्मक रूपमा मानवीय क्षति नेपालमा भएको छैन। यसले एउटा राम्रो सङ्केत हामीले प्राप्त गरेका छौँ। सर्वप्रथम त नेपाल सरकारले लकडाउनको कार्यक्रमलाई समयमै अगाडि सारेर मानवीय क्षतिबाट हामीलाई जोगाएको छ। नेपाल सरकार यसको धन्यवादको पात्र नै हुनुहुन्छ। र अर्को चाहिँ भन्नुपर्दाखेरि हामीले मानवीय क्षति त जोगाएका छौँ, तर आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र चाहिँ उठ्नै नसक्ने परिस्थितिमा अगाडि बढिरहेको छ। यसलाई चाहिँ माननीय मन्त्रीज्यूलाई पनि हामीले काठमाडौँमा यो कोरोनाको समस्या अगाडि पनि हामीले
भेटेरै उहाँलाई औद्योगिक समस्याको बारेमा जानकारी गराएका थियौँ। अहिले सुनसरी मोरङ करिडोर क्षेत्रमा यस पूर्व क्षेत्रमा चाहिँ भएका उद्योग 500 भन्दा बढी उद्योगहरू छन्। त्यसमध्ये लगभग अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू सञ्चालन छन्, तर ती पनि फुल फ्लेजमा छैनन्। 30 देखि 40% सम्मको उनीहरूको प्रोडक्सन क्यापेसिटीमा चलेका छन्। अन्य उद्योगहरू अहिलेसम्म चल्न सकेका छैनन् र अहिले हिजो मात्रै मन्त्री परिषदले गरेको निर्णय, अस्तिको निर्णयले उद्योगहरू सञ्चालन गर्न दिने भन्ने कुरा चाहिँ नि भएको छ। यसलाई चाहिँ नि अब स्वास्थ्यको प्रोटोकल र सोसियल डिस्टेन्स मेन्टेन गर्ने र त्यो रोगबाट हामीले बचेर उद्योग सञ्चालन गर्ने कुरा हामी यसमा सुसूचित छौँ। तर कस्तो भने हामीलाई अहिलेको अनुभूति के भइरहेछ भने यो सङ्कटबाट जोगिन सबै पक्षको दायित्व र जिम्मेवारी हो। त्यसमा सरकार, निजी क्षेत्र, आम जनता यसमा चाहिँ हामी एकजुट भएरै लागेका छौँ, सरकारको निर्देशन पालना गरेका छौँ। तर अब उद्योग खोल्ने भन्ने जुन सरकारको निर्णय भयो यसमा चाहिँ हामीले समन्वयको अभाव देखेका छौँ। सङ्घीय सरकारले निर्णय एउटा गर्छ, प्रदेश सरकारलाई जानकारी हुँदैन, स्थानीय सरकारलाई जानकारी हुँदैन र स्थानीय प्रशासन अनभिज्ञ हुन्छ। यसले गर्दा उद्योग सञ्चालनमा समस्या छ। हामीले हिजोदेखि आजसम्म पटक पटक प्रदेश सरकारका विभिन्न मन्त्रीसँग, जिल्ला प्रशासनसँग सबैसँग छलफल गर्दाखेरि उहाँहरूले खास ठोस निकास दिन सक्नुभएको छैन। उद्योग सञ्चालन गर्ने भनिएको छ, 44वटा उद्योग, 44 प्रकृतिका उद्योगहरू सञ्चालन गर्ने, उत्पादित वस्तु वितरण, बिक्री वितरण गर्ने, र मेटेरियल आउन दिने भनेको छ। तर यहाँ चाहिँ समन्वयको अभावमा ती उद्योगहरू सञ्चालन गर्ने सम्भावना कम देखेका छौँ। किनभने उद्योग सञ्चालन गर्ने नाम मात्रैले भएन, त्यहाँ उद्योग सञ्चालन गर्नको लागि आवश्यक कामदार, अफिसको स्टाफ, स्टोर किपर, प्राविधिक, हरेक किसिमको म्यानेजरियल काम गर्ने मान्छेहरू पनि उद्योगसम्म पुग्नुपर्ने परिस्थिति छ। सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बसाएर उद्योग सञ्चालन गर्नु भन्ने जुन सरकारको निर्देशन छ त्यो अहिलेको समयमा सबै भौतिक पूर्वाधारहरू उद्योगभित्र नभएको हुनाले असम्भव बराबरै छ। त्यसकारण भीमजीमा आज पालै पालो तपाईँहरू धेरैजना सहभागी हुनुहुन्छ। आजको हाम्रो उद्देश्य पनि तपाईँहरूको धेरैभन्दा धेरै समस्याहरू एउटा चाहिँ सरकारका सामु आओस् र सरकारले आफ्नो निकास खोज्नेछ भन्ने हाम्रो उद्देश्य रहेको छ। पोइन्टमा भन्छु, म पालै पालो सहजीकरण म यहाँसँग पालै पालो आउँछु नवराजजी। हजुर, अर्को चाहिँ अब यो परिस्थितिबाट हामी हतोत्साहित छैनौँ। यो संसारमा भएको यो दुर्घटना हो, यसलाई रिकभरी गरेर देशको समृद्ध नेपाल, सुखी नेपाली बनाउन हाम्रो हातमा, हामीलाई हाम्रो काँधमा जिम्मेवारी छ। यसमा चाहिँ सरकारले एकल राष्ट्र ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको नियमनमा भएका कमर्सियल ब्याङ्कहरूले अहिले लगानी गर्नुपर्ने परिस्थिति छ। उत्पादनमूलक उद्योगहरूलाई जसले आत्मनिर्भर गर्छ मुलुकलाई, जसले भ्यालु एड गर्छ, कृषिलाई आधुनिकीकरण गर्न, कृषिलाई औद्योगिकरण गर्न, नेपालमा भएका र मेटेरियलबाट उत्पादन हुने वस्तुलाई चाहिँ उद्योगलाई चाहिँ सफ्ट लोन नेपाल सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर गर्नुपर्छ। ब्याङ्कले पनि अहिले नाफा मात्रै खाने होइन, ब्याङ्कले अहिले मुलुकलाई कन्ट्रिब्युसन गर्नु पर्यो, एउटा त्यो गर्नु पर्यो। अर्को कुरा चाहिँ विद्युतमा चाहिँ यो डिमान्ड शुल्कदेखि लिएर सबै शुल्कहरू, मिटरहरू उद्योगमा चलिरहेका छन्, यो मिटरहरू बन्द गर्नु पर्यो। नचलेको बेलाको विद्युतको डिमान्ड शुल्कहरू सरकारले, सरकारको आफ्नै स्वामित्वमा भएको विद्युत प्राधिकरणलाई निर्देश गर्नु पर्यो। यो हाम्रो नेपाल आयल निगमबाट, इन्डियाबाट हामीले कतिमा तेल किन्छौँ, कतिमा वितरण गरेका छौँ, जनता र उपभोक्तालाई र उद्योगलाई कति हामीले संरक्षण गरेका छौँ। सरकारको मन्त्री नै हुनुहुन्छ हाम्रो लेखराज भट्ट माननीयज्यू, उहाँले आफै इभ्यालुएसन गर्नुहोस्, सरकारले इभ्यालुएसन गर्नुहोस्। त्यसमा चाहिँ परल दाममा ठिक छ, इन्डिया यहाँभन्दा सस्तो भयो, पाइप चाहिँ ब्ल्याक मार्केटबाट प्रोडक्ट जान्छ भने त्यो दाम जति बढेर चाहिँ उहाँहरूले लिनुहुन्छ, नेपाल आयोगले लिन्छ, त्यो बराबरको चाहिँ इन्कम ट्याक्समा दिने हो कि कहाँ सब्सिडी दिने हो, निजी क्षेत्रलाई, उपभोक्तालाई, कन्ज्युमरलाई, त्यो चाहिँ एउटा ल्याउनुपर्छ। अर्को मैले देखेको हामीले रिभाइभ हुनलाई, बिउतिनलाई हाइड्रो पावरको विकास गरेर पेट्रोलियम प्रडक्ट र ग्यासलाई विस्थापित गर्नुपर्छ यो मुलुकबाट। त्यसपछि मात्रै हामी समृद्धताको बाटोमा हामी पाइला टेक्न सक्छौँ, बामे सर्न सक्छौँ जस्तो लाग्छ। अरू पनि कुराहरू छन्, हामी फेरि पनि सफल गरौँला। उद्योग सङ्गठन मोरङका अध्यक्षले अहिले मोरङबाट नै
हामीसँग सिधा सम्पर्कमा आएर सुनसरी मोरङ कोरिडोरका उद्योग क्षेत्रले भोगिरहेको समस्या र औद्योगिक क्षेत्रमा विद्युत लगायतका समस्याका बारेमा बताइसक्नु भएको छ। म अब त्यसै गरी वीरगञ्जबाट उहाँसँग अब हामी सिधा सम्पर्कमा आउनेछौँ। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का उपाध्यक्ष तथा नेपालको आर्थिक राजधानी वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ अशोक वैद्य, उहाँ नेपाल भारत आर्थिक मञ्चका पनि अध्यक्ष हुनुहुन्छ। म यहाँलाई पनि स्वागत गरेँ। अध्यक्षज्यू नमस्कार। हजुर अध्यक्षज्यू नमस्कार। हजुर म मन्त्रीज्यू लगायत सबै साथीहरूलाई नमस्कार गर्न चाहन्छु र दर्शकवृन्दलाई नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले न्युज 24 ले लकटक मार्फत मन्त्रीज्यूसँग हाम्रो उद्योगीको पीडा साक्षात्कार गराउन लागि मौका दिनुभएको म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले त के बुझ्नु पर्यो भने हाम्रो उद्योगको मुख्य समस्या के छ। सरकार र उद्योगीको बिचमा अहिले महासङ्घ पनि सीएनआई पनि नेपाल चेम्बरले पनि पटक आफ्नो निवेदन पनि सरकारले दिएको छ। सबभन्दा ठुलो समस्या हामीले के हेरेको छौँ भने अविश्वासको वातावरण। सरकारले अहिलेसम्म बुझेको छैन कि सरकार र उद्योगी एक अर्काको पार्टनर छ। नवराजीले अघि भन्नुभयो कि राष्ट्रको मेरुदण्ड उद्योग व्यापार हो। 22% जीडीपी को चाहिँ आमदानी चाहिँ उद्योग व्यापारबाट हुन्छ। हजुर सरकारले हरेक उद्योग व्यापारमा प्रॉफिटको पार्टनर हुन्छ, घाटाको पार्टनर होइन, प्रॉफिटको पार्टनर हुन्छ। बजेज्यू अहिले समस्या एकजना यहाँ अनुभवी उद्यमी पनि हुनुहुन्छ। यहाँले नेपाल भारतको विषय पनि बुझ्नु भएको छ, लामो समयदेखि उद्योग व्यापारमा रहनु भएको छ। त्यसकारणले गर्दा वीरगञ्ज अहिले चाहिँ हाम्रो कोरोनाको बढी सङ्क्रमित क्षेत्र पनि देखिएको छ र नेपालको आर्थिक राजधानी पनि हो। अहिले वास्तवमा त्यहाँ भइरहेको समस्या के छ? तपाईँले जस्ताको तस्तै एउटा चाहिँ सरकारका मन्त्री समक्ष राख्नुहोस् न त। समस्या त पटक पटक आइरहेको थियो। त्यो समस्यामा दोहोऱ्यान जान म बेसिक कुरा राख्न चाहन्छु। अहिले सरकार 1934 मा विश्वव्यापी एउटा ठुलो मन्दी, आर्थिक मन्दी आएको थियो, भीषण मन्दी। त्यो हामीले देख्न पाएको थियो, त्यो बेला हाम्रो जन्म पनि भएको थियो। त्यसपछि 2008 मा ठुलो आर्थिक मन्दी आयो। त्यो ठुलो आर्थिक मन्दीमा कुनै उद्योगी व्यापारीले सरकारसँग कुनै सहयोगको अपेक्षा गरेको थिएन, मागेको पनि थिएन। आज महामारीले गर्दाखेरि अर्को भिन्नै खालको समस्या। यहाँ 4वटा समस्या छ। एउटा चाहिँ तपाईँको ब्याङ्क ब्याजको समस्या छ, एउटा चाहिँ श्रमिक ज्यालाको समस्या छ, एउटा चाहिँ विद्युत महसुलको समस्या छ। ब्याङ्क ब्याजको समस्याको बारेमा, विद्युत महसुलको समस्याको बारेमा हाम्रा मित्र भीमजीले राख्नु भएको छ। श्रमिकको जुन समस्या छ, महासङ्घले र सीएनआईले जुन रिक्वेस्ट गर्नुभएको 50% हो। म मन्त्रीजीसँग सोध्न चाहन्छु, अहिले लकडाउनको बन्दीको बेलामा कुनै व्यक्तिको खर्च पनि 40% 30% भन्दा बढी खर्च भएको छैन। किन मजदुरलाई 100% हामीले चाहिँ पैसा तिर्नु पर्ने छ? लेबर पनि हाम्रो चाहिँ वर्किङ पार्टनर हो, त्यो हिसाबले हामीले बुझिदिनुपर्छ। आफ्टर लकडाउन पछि के स्थिति हुन्छ त्यसको बारेमा पनि हामीले गम्भीर अहिले फास्ट ट्र्याकबाट छलफल गर्न एकदम जरुरी पनि छ। आफ्टर लकडाउनको समस्याको बारेमा मन्त्रीज्यूले के सोच्नु भएको छ, त्यसपछि के हुन्छ? किनकि अहिलेको स्थितिमा धेरै उद्योग धन्दाहरू तबाह हुन्छ। अब अहिले उद्योग चलेको छैन। आज 48-49 दिन भइसक्यो। वीरगञ्जका लगभग सारा उद्योग, खाद्यान्न भएका सारा उद्योग बन्द छ। यहाँ वीरगञ्ज आफैमा एउटा रेड जोनमा छ। यहाँ 27वटा कोरोनाका सङ्क्रमितहरू निस्किसकेका छ र भोलिदेखि उद्योग सञ्चालन गर्ने सरकारले भन्नुभएको छ। केही क्षेत्रमा चल्छ, केही क्षेत्रमा अहिलेसम्म उद्योग र गृह मन्त्रालयको आपसमा चाहिँ कोअर्डिनेसन भएको छैन। कसरी उद्योग चलाउने, कसरी पास दिने, र जब बजारै खुल्दैन भने सामान लगेर कसलाई बेच्ने, कुन ग्राहक आउँछ, त्यस्ता केही कम्प्लिकेटेड समस्या छ। त्यसको बारेमा एउटा ठोस निर्णय गर्न पनि जरुरी छ। हजुर, र म पालो तपाईँहरूको विषय पालो आउँछु। उद्योग कसरी चलाउने भन्ने कुरालाई तपाईँले राख्नुभएको छ। हामीसँग मन्त्रीजी हुनुहुन्छ, मन्त्रीले यो कुरा नोट गरिरहनु भएको होला सायद। आज सबै क्षेत्रका हामीले चाहिँ मोरङदेखि वीरगञ्ज लगायतका सबै क्षेत्रका उद्योगीहरूको चाहिँ भनाइराख्न खोजिरहेका छौँ। हामीसँग यति बेला घरेलु तथा सानो उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह पनि हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ। धन्यवाद नवराजी। अध्यक्षज्यू, अहिले हामीसँग उद्योग मन्त्री यहीँ हुनुहुन्छ। तपाईँहरूको पीडा, तपाईँहरूको समस्या ब्याङ्किङ क्षेत्रमा होला अथवा उद्योग व्यापारमा होला, श्रमिकका समस्याहरू होलान्, के समस्या छ टु द पोइन्टमा छोटकरीमा राख्नुहोला। धन्यवाद। माननीय मन्त्रीज्यूलाई नमस्कार तथा सम्पूर्ण सहभागी साथीहरूमा पनि नमस्कार।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट अहिलेको वर्तमान परिस्थितिमा केही यस्ता किसिमको यो लकडाउन आजसम्मको नेपालको इतिहासमा हामीले अहिले नभोगेको अवस्थामा नयाँ हाम्रो लागि नयाँ एक्सपेरिमेन्ट भएको रहेछ र यस अवस्थामा हामी अहिले देशभरिमा 3,85,702 हाम्रा साना उद्योगहरू छन्। त्यसमा अहिले देशमा हामीले 26 लाख मानिसलाई रोजगारी दिएका छौँ। हामीले 26 लाख मानिसलाई रोजगारी दिइरहेको अवस्थामा यो लकडाउन भयो 11 गतेदेखि हामीले 9 गते नै हामीलाई जानकारी प्राप्त भएपछि हामीले 9 गते नै साथीहरूलाई, आफ्ना मजदुर साथीहरूलाई, आफ्ना कर्मचारी साथीहरूलाई हामीले छुट्टी दियौँ। यो 9 गतेदेखि हामी एक हिसाबले आफ्ना घरमा होम क्वारेन्टाइनमा हामी बसिरहेका छौँ। अहिलेको अवस्थामा हाम्रो अवस्था कस्तो छ भने हामी एकदमै जर्जर पोजिसनमा छौँ। हाम्रो अहिलेको अवस्थामा न हामीसँग आर्थिक कारोबार गर्ने अवस्था छ, न हामीसँग मतलब कच्चा पदार्थ छ, न हामीसँग लेबर छ। यस्तो अवस्था छ, हामीसँग न अर्थ छ। हामीले आफ्नो कुराहरू उद्योग मन्त्रालयमा, अर्थ मन्त्रालयमा हामीले सुझावहरू पटक पटक पेश गरेका छौँ, अहिले पनि पेश गरिसक्यौँ। हामी माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छौँ, हामी अहिलेको अवस्थामा देशलाई नै चाहिने अहिलेको अवस्थामा जुन कच्चा पदार्थ हामीले बजारमा प्रसारित गर्दैछौँ, बजारमा हामीले उपलब्ध गराएका छौँ, यही लघु घरेलु साना उद्योगबाट उत्पादित। अध्यक्षज्यू, अहिले 26 लाख मजदुरहरूको अवस्था के छ? जरुरी भन्दा जरुरी सामान हामीले नै उपलब्ध गराइरहेका छौँ, न कि अन्य ठाउँबाट। तर हामीलाई हेर्ने नजर कस्तो छ भने अहिलेको अवस्थामा मतलब एकदम यो साना घरेलु उद्योग हो, उसलाई साना हिसाबले नै हेरिएको छ। हामीले देशको नै जिडिपीमा 90% मतलब जुन हाम्रो 7.8% जो हाम्रो जिडिपीको उसमा 90-92% हाम्रो योगदान छ। हामी चाहन्छौँ अहिलेको अवस्थामा हामी मारमा परेको छौँ, मारमा परेका उद्योगीलाई कसरी रिहाइभ गर्ने त्यो ध्यान दिनुपर्छ। त्यसका लागि हामीले 2-4 वटा बुँदाहरू हामीले टिपेका छौँ। 2-4 वटा बुँदाहरूमा सरकारले हामीलाई अहिले हामी एक हिसाबले दलदलमा फसिरहेको छौँ। दलदलबाट कसरी हामीलाई निकालिने हो त्यो सरकारको काम हो। हिजोसम्म त हामी सरकारसँग मिलेर आफ्ना उद्योग सरकारको नियम कानुनमा चलेर आफ्ना उद्योग सञ्चालन गरेका थियौँ, कर बुझाएका छौँ। सबै कुरा जो नेपाल सरकारको जुन आवश्यक सबैलाई हामीले पालना गरेको छौँ। अध्यक्षजी, एउटा कुरा भन्नुहोस्, यहाँले भर्खर भन्नुभयो 26 लाख मजदुरहरूको अवस्था चाहिँ के छ अहिले? के छ भने अध्यक्षज्यू, अहिले 26 लाख मजदुरहरूको अवस्था चाहिँ के छ? हजुर 26 लाख मजदुरको अवस्था चाहिँ के छ यति बेला? अहिलेको अवस्थामा के छ भने 26 लाख मजदुर घरमा छन्। मजदुरहरूको अहिले पीडा भन्नु होला। यहाँको आवाज अझ राम्रोसँग आइरहेको छैन सिंहज्यू। हाम्रा मजदुरहरू के छ भने 50% मजदुरहरू विदेशी छन् र त्यसपछि 50% नेपाली छन्। ती विदेशी मजदुरहरू आफ्ना घरमा छन्, नेपाली मजदुरहरू आफ्नो गाउँमा छन्। त्यसैले हाम्रा उद्योगहरू अहिले सञ्चालनको अवस्था छैन र त्यो उद्योग सञ्चालन गर्न नेपाल सरकारले हिजो मात्रै निर्णय गरेको हुनाले हामीसँग न लेबर छ, न हामीसँग कच्चा पदार्थ छ, न हामीसँग अर्थ छ। हामीले अहिलेको अवस्थामा उद्योग सञ्चालन गर्ने अवस्था नरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीलाई अन्य बित्तिकै उद्योग सञ्चालन गर्नलाई कमसेकम 10 देखि 15 दिन कमसेकम लाग्नेछ र उद्योग सञ्चालनको मोडालिटी पनि सरकारले हामीलाई तय गरिसकेको छैन। हामीलाई हिजो मात्रै हामीले काठमाडौँका सिडिओ साहबलाई हामीले कुरा गरेका थियौँ, कसरी हामीले जाने हो, हाम्रो उद्योगमा लेबरहरू कसरी आउँछन्, त्यसका लागि कसरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा, हामीहरू कसरी आफ्ना उद्योगमा जान सक्छौँ, त्यसका कुरामा धेरै डिस्कसन भएको थियो। उहाँले मतलब सरकारबाट निर्देशन प्राप्त भएपछि म तपाईँलाई जानकारी गराउँछु भनेर भन्नुभएको थियो।
सबभन्दा पहिले हामी चाहन्छौँ ब्याङ्कको अहिले साथीहरूले भनिसक्नु भएको छ हामी लघु घरेलु साना उद्योगको प्रतिनिधित्व गर्ने संस्था घरेलु तथा साना उद्योग सबैभन्दा पहिले हामी ठुलो मारमा छौँ। हामी त्यसैले चाहन्छौँ ब्याङ्कको ब्याज विभिन्न साथीहरूले भनिसक्नु भएको छ हामी पनि चाहन्छौँ ब्याङ्कको ब्याज हामीलाई त मतलब 6 महिनाको ब्याङ्कको ब्याज र हर्जना हामीलाई बिना हुनुपर्छ भन्ने हामीले सरकारलाई माग गरेको छौँ। हामी अहिले दलदलमा फसिरहेको अवस्थामा सरकारले हेरिदिनुपर्छ भन्ने कुरा हाम्रो अनुरोध छ। अर्को के छ भने हामी अब उद्योग सञ्चालनको कुरा सरकारबाट आएको छ। हामी उद्योग सञ्चालन गर्नका लागि हामीसँग अहिले पुँजीको अभाव छ। हामीलाई पुनर्कर्जाको आवश्यकता पर्दछ। हामीलाई पुनर्कर्जाको आवश्यकता के छ भने हामीसँग पुँजी नरहेको हुनाले ब्याङ्कबाट हामीलाई पुँजीको आवश्यकता परेको र अहिले कमसेकम हाम्रो स्थिर पुँजी जो छ नि हाम्रो चुक्ता पुँजी स्थिरता जब हामीले आफ्नो उद्योगको अनुमति लिन्छौँ त्यति बेला हामीसँग चुक्ता पुँजी भनेर लेख्नुपर्छ स्थिर पुँजी भनेर लेख्नुपर्छ। हामीले चुक्ता पुँजीको कम्तीमा 70% मतलब 2% ब्याज दरमा हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। हस् त अध्यक्षज्यू फेरि म यहाँको आउँछु। हामीसँग उद्योग मन्त्रीज्यू लेखराज भट्टज्यू हुनुहुन्छ। मन्त्रीज्यू हजुर यहाँ एकछिन हामीसँग हजुर यहाँ हामीसँगै रहनु होला। अब हामीसँग 2 जना उद्यमी बाँकी हुनुहुन्छ अनि यहाँले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अब हामीसँग यतिखेर नेपाल निर्यात एकैछिन म नेपाल निर्यात म आउँछु हामी धेरैजना भएको हुनाले समय थोरै छ। नेपाल निर्यात व्यापार परिषदका अध्यक्ष रामबहादुर गुरुङ म पालो आउँछु तपाईँहरूलाई म चाहिँ समान रूपमा चाहिँ समय उपलब्ध गराउनेछु। हामीसँग रामबहादुर गुरुङ अध्यक्षज्यू यहाँलाई स्वागत छ। नमस्ते। निर्यातको क्षेत्रको समस्या के छ यति बेला निर्यात क्षेत्रको कस्तो समस्या छ भन्नुस् न। धन्यवाद न्युज 24लाई आज अनि मान्य मन्त्रीज्यूलाई नमस्कार अनि सबै सम्पूर्ण उपस्थित साथीहरू। आज त्यो नेपाल के अरे निर्यात व्यवसाय महासङ्घ नेपाल हो तर परिषद चाहिँ होइन। त्यसपछि 20वटा वस्तुगत निर्यात वस्तुगत सङ्घहरूको संयुक्तबाट बनेको यो नेपाल निर्यात व्यवसाय महासङ्घ हो। मेरो नाम यो अहिले आजको चाहिँ यो विषय सन्दर्भ चाहिँ बहुत महत्त्वपूर्ण छ। आज संसारैभरि आज कोरोना भाइरसको कारणले आक्रमण त भएको विश्वको बारेमा र व्यवसायको बारेमा चाहिँ केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा न्युज 24लाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले मान्य मन्त्रीज्यूलाई नयाँ अब बजेट पनि आइरहेको बेलामा हामीले 14 बुँदे यो मागपत्र पनि पेश गरेका छौँ र त्यसपछि अब यो सबैलाई थाहा भएको कुरो हो। आज अब नेपालमा सबैभन्दा समस्या चाहिँ नि व्यवसायको छ अहिले उद्योगी र व्यवसाय र मजदुरहरूको। त्यसकारणले आज सबैभन्दा पहिला के छ भने अब हामी सबै व्यवसायहरू र मजदुर र श्रमिकहरू जोखिममा छ अहिले। अब हामी के भन्न राख्न चाहन्छौँ भने सरकारलाई अब लकडाउन खोलेर अस्ति 2 दिन चाहिँ नि व्यवसाय सञ्चालन गर्ने भन्यो। त्यसमा चाहिँ नि कुनै पनि व्यवस्थापनै नभइकन त्यत्तिकै चाहिँ लकडाउन नखोलिकन त्यत्तिकै चाहिँ कार्य यो उद्योग सञ्चालन गर्ने कुरामा धेरै गम्भीर समस्या आउँछ है भन्ने कुरा मलाई लागेको छ। आज हामी निर्यात व्यवसायमा 20 लाख मान्छेहरू रोजगारी छन्। त्यसमा 20 लाख रोजगार दिएको छ र निर्यातमा चाहिँ 97 अर्ब रुपियाँ चाहिँ नेपालले निर्यात गरेको छ र नेपालले चाहिँ आज 15 अर्ब रुपियाँ चाहिँ इम्पोर्ट गर्छ। 1:14% 14 चाहिँ इम्पोर्टले चाहिँ हामीले चाहिँ इम्पोर्ट गरिरहेको छ। त्यसकारणले अब हामी अब विदेशमा जाने रोजगारमा बसेका नेपालीहरूले पनि अब विदेशी मुद्रा ल्याउन सक्दैन। अब एक्सपोर्ट पनि बन्द हुनु नेपालमा अब चाहिँ विदेशी मुद्रा नै अब राज्यले चाहिँ मुद्रा नै पाउँदैन। त्यसकारणले अब नेपालमा विदेशी मुद्रा आउने स्रोत नै अब विदेश रोजगार जाने विदेशमा रोजगार नै बन्द भएपछि त्यो आउने सम्भवै भएन। अब नेपाल सरकारले अब हामी निर्यात व्यवसाय र सरकारसँग मिलेर अब हामीले निर्यातलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अब हामी 5 गुणा चाहिँ बढी चाहिँ एक्सपोर्ट गर्नेतिर सरकारले ध्यान दिनुपर्छ। त्यसको लागि अब सरकारले हामी सबै व्यवसायहरू धेरै क्षेत्रका व्यवसायहरूले सम्बन्धित मन्त्रालयमा चाहिँ ध्यान आकर्षण गरेको छ भनेको छ तर कार्यान्वयन चाहिँ गर्नेमा चाहिँ हामी आशावादी छौँ। हामीले निर्यात व्यवसाय
3% चाहिँ नि ब्याज पुँजीमा चाहिँ नि 3%। अब हामीलाई व्यवसाय निर्यात व्यवसायलाई चाहिँ अबको ब्याकपोस्टको लागि उद्योग सञ्चालन गर्नको लागि अब हामीलाई चाहिँ चालु पुँजीको लागि चाहिँ नि 10 खरब चाहिन्छ, 10 अर्ब रुपियाँ चाहिन्छ। अब त्यसको लागि सहयोग चाहिँ सरकारले गर्नुपर्छ भन्ने कुरा हामीले राखेको छौँ। र ब्याङ्क ब्याज चाहिँ यसरी चर्को भयो र यसरी चल्न नसक्ने अहिले अवस्था छ। त्यस कारणले हामीले अब 6 महिनासम्म अब लकडाउनभरि ब्याङ्क ब्याज मिना गर्नुपर्ने। फेरि अब आउने हामीले के भनेछौँ भने अब विदेशी मुद्रा पनि अब 6 महिनादेखि चल्न सक्ने अवस्था छैन। सबभन्दा ठुलो मर्का चाहिँ नि अहिले पर्यटन व्यवसायले परेछ, कृषि व्यवसायले परेछ, उद्योग व्यवसायले परेछ, निर्माण व्यवसाय ठुला चाहिँ नि व्यवसायहरू चाहिँ नि पुरै बन्द भएको छ। निर्यातको कुरामा जसरी अब व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा त गर्यो, यो उत्पादन गरेर कहाँ लिएर बेच्ने? अब संसारैभरि चाहिँ नि निर्यात गर्ने ठाउँ सबै बन्द छ र नेपालको उत्पादन गरेर के गर्ने? त्यस कारणले अब ठुलो समस्या चाहिँ अब यो लकडाउन जति लम्बिँदै जान्छ त्यति नै ठुलो चाहिँ नि राज्य र चाहिँ नि व्यवसायको भार चाहिँ पर्छ। त्यस कारणले राज्यले अहिले छिटोभन्दा छिटो यो नीति तथा कार्यक्रम बनाएर यसलाई सुचारू कसरी गर्ने, व्यवस्थित तरिकाले कसरी लैजाने, अनि यो फेरि सङ्क्रमणको अवस्था फैलियो भने योभन्दा विकट के अवस्था यो सङ्क्रमण अवस्था नेपालमा फैलियो भने के गर्ने? इन्डिया नजिकको कन्ट्रीमा यस्तो किसिमको 2000 मान्छे 10 दिनभित्रमा मरिसकेको छ। यस्तो सङ्क्रमण अवस्था नेपालमा आयो भने हामी के गर्ने? सरकारको पूर्व तयारी गर्नलाई सरकारलाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु कि अब सरकार चाहिँ नि अब पन्छिने कुरा छैन। अब यो धेरै चाहिँ नि जटिल कुरा छ। हामी व्यवसायले पनि सरकारले के सहयोग गर्न सक्छ हामी गर्छौँ र तर के छ भने अब पैसा पुँजी नभएको कारणले अब व्यवसाय चलाउन नसक्ने र सरकारले पनि पाल्न नसक्ने, राहत दिन नसक्ने भयो भने अब कस्तो सङ्कटकाल अवस्था अब सुरु हुँदैछ भन्ने कुरा मलाई लागेको छ। हस् अध्यक्षज्यू, हस् उहाँ चाहिँ गण्डकी प्रदेशका प्रदेश सदस्य पनि हुनुहुन्छ रामबहादुर गुरुङ। वास्तवमा यतिखेर निर्यातजन्य उद्योगले ठुलो समस्या भोगिरहेको छ, पर्यटन उद्योग थला परेको छ। हामी पर्यटन, यातायात र निर्माण क्षेत्रलाई पनि हामी आगामी कार्यक्रममा समावेश गर्नेछौँ। आज हामी उद्योग मन्त्रीसँग उद्योग धन्दासँग जोडिएका उद्योग धन्दाहरू, त्यसै निर्यातजन्य उद्योगहरू र श्रमिकका समस्याहरूलाई उठाइरहेका छौँ। र अब हामीसँग पालो भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ। अञ्जनजी, यहाँलाई स्वागत छ। नमस्कार माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उद्यमी व्यवसायी साथीहरूलाई पनि नमस्कार। जस्तो यहाँले सुनिहाल्नुभयो अरू उद्योगी व्यवसायहरूको चाहिँ समस्याहरू, अहिले चाहिँ ठुला उद्योगहरूले के कस्तो समस्याहरू भोगिरहेको छ, जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूले उद्योग मन्त्रालयलाई के कस्ता समस्याहरूको बारेमा ज्ञापन पत्र बुझाउनु भएको छ। माननीय उद्योग मन्त्री अहिले हामीसँगै हुनुहुन्छ र महासङ्घको धारणा के छ उद्योग समितिको तर्फबाट? अलिकति यो अलि समय पाउँछु भने म अलिकति तथ्यगत रूपमा गएर अलिकति प्रस्तुत गरौँ। हुन्छ, समयको हिसाबले हुन्छ। अब धेरै लामो त नभन्नु होला। ठिक छ, पहिला अलिकति केही तथ्यहरू म भन्छु अहिलेको नेपालको उद्योगको अवस्थाहरूको बारेमा हैन। बेसिकल्ली अब यो जुन विश्वव्यापी रूपमा चाहिँ अहिले जुन कोरोनाको महामारी छ यसले गर्दाखेरि चाहिँ नि सम्पूर्ण चाहिँ नि विश्व नै एक किसिमको चाहिँ ठप्प भएको अवस्थाहरू देखिन्छ। नेपाल पनि त्यही अनुसार नै नि तपाईको ठप्प भएको स्थितिहरू हो। र चाहिँ नि बेसिकली कोरोनाको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा, आर्थिक क्षेत्र र मनोवैज्ञानिक क्षेत्रमा तीनवटा पक्षको यसको पक्ष हुन्छ भनेर भनिएको छ। र नेपालको अहिलेको परिस्थितिहरू भन्नुपर्दाखेरि चाहिँ पछिल्लो 3 वर्ष लगातारै चाहिँ तपाईको चाहिँ नि करिब चाहिँ 7% को आर्थिक वृद्धि दर भएकोमा अब यो खुम्चिएर चाहिँ 1.5 देखि 2.8 हुन्छ भन्ने प्रक्षेपण गरिएको छ। यो प्रक्षेपणहरू पनि बारम्बार चाहिँ यो फरक परेर गएको परिस्थितिहरू छ। र अलिकति उद्योगको म के भन्छु भने नि पछिल्लो पटक तथ्याङ्क विभागबाट एउटा चाहिँ नि तथ्याङ्क आएको छ जसमा चाहिँ नि दर्ता भएका चाहिँ उद्योग व्यवसाय भनेर चाहिँ 4,62,000 उद्योग व्यवसायहरू, व्यापार पनि यसमा आउँछ, 4,62,605 भनेर भनिएको छ। र सोही बराबरको चाहिँ नि तपाईँको चाहिँ दर्ता नभएका व्यवसायहरू पनि छन्, स्वरोजगार गर्ने, घरबाटै गर्ने विभिन्न किसिमको छ भनेर भनिएको छ, जसले गर्दा 9,22,000 चाहिँ नि व्यवसाय उद्योग व्यवसायहरू छन् भन्ने कुराहरू एउटा तथ्याङ्क चाहिँ नि आएको छ। त्यसले चाहिँ नि रोजगारी चाहिँ 34 लाख दिएको चाहिँ परिस्थिति देखिन्छ। र त्यसरी चाहिँ त्यस जुन रोजगारी दिया छ त्यसमा चाहिँ एउटा रोजगार बराबर 3.4
जनालाई एउटा उद्योग बराबर 3.4 चाहिँ नि रोजगारी दिएको परिस्थितिहरू छ। र अनि नेपालमा चाहिँ साना मझौला उद्योगको कुरा गर्दाखेरि चाहिँ नि 17 लाख जनशक्तिलाई चाहिँ नि रोजगार दिएको र यसले जिडिपीमा 22% तपाईँको चाहिँ नि योगदान गरेको अवस्थाहरू देखिन्छ हैन। अब अहिले चाहिँ नि यो कोभिडको कारणले गर्दा पर्यटन क्षेत्रमा चाहिँ 10 लाख जुन चाहिँ नि आश्रित थिए तिनीहरू एउटा प्रभावित हुने र त्यो क्षेत्रको रोजगार प्रभावित हुने चाहिँ परिस्थितिहरू छ र वैदेशिक रोजगारबाट चाहिँ झन्डै 10 लाख जति चाहिँ मान्छे फिर्ता आउँछ कि भन्ने कुराहरू एउटा चाहिँ नि 5 देखि 10 लाख आउने चाहिँ नि हामीले एउटा अनुमान गरिएको छ र श्रम बजारमा आउने चाहिँ नि वार्षिक 3 देखि 4 देखि 5 लाख जुन जनशक्ति आउँछ त्यो एकदम त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने भोलिको चाहिँ नि चुनौती हाम्रो रहेको छ। र तर कृषि क्षेत्रमा चाहिँ नि तपाईँको हाम्रो जिडिपीको चाहिँ नि 27% चाहिँ नि कृषि क्षेत्रको योगदान छ। त्यो कृषि क्षेत्रको चाहिँ जुन योगदान छ त्यसमा चाहिँ नि जुन बाहिरबाट अब फर्केर आउने चाहिँ नि श्रम शक्ति छ त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ कि र जसले यो रोजगारीमा 60% योगदान दिएछ त्यसलाई अझै बढाउन सकिन्छ कि जिडिपीमा पनि तपाईँको रोजगारी काम भन्ने एउटा चाहिँ नि आश लाउने चाहिँ नि पक्ष चाहिँ नि देखिएको छ हैन। अब रेमिटेन्सको कुरा चाहिँ नि 27% योगदान रहेको र 9 खर्ब रहेकोमा 14%ले घट्ने चाहिँ नि परिस्थिति देखिया छ। यो 9 खर्ब जुन राजस्व तपाईँको रेमिटेन्स आउँथ्यो यसले चाहिँ 56% चाहिँ घरधुरीलाई चाहिँ नि अहिलेसम्म चाहिँ नि भरथेक गरिरहेको थियो र यो 56% अब यो चाहिँ तपाईँको रेमिटेन्स घट्दाखेरि त्यसले चाहिँ नि 56% को घरधुरीलाई पनि असर पर्ने एउटा चाहिँ नि पक्ष देखिएको छ। र अब कृषि क्षेत्रको मैले अहिले भनिहालेँ कृषि क्षेत्रको योगदान चाहिँ नि तपाईँको बढ्ने बाहेक अन्य क्षेत्रमा जाँदाखेरि चाहिँ नि अन्य सबै उद्योग तपाईँको निर्माण तपाईँको रियल स्टेट तपाईँको चाहिँ नि यातायात तपाईँको चाहिँ नि खुद्रा चाहिँ नि तथा चाहिँ नि तपाईँको चाहिँ नि थोक व्यापार फाइनेन्सियल सेक्टर टुरिज्म सेक्टर शिक्षा सबै लगायत क्षेत्रहरू चाहिँ नि प्रभावित हुने चाहिँ नि परिस्थितिहरू देखिया छ। र अहिलेको चाहिँ नि परिस्थितिमा आजसम्मको परिस्थिति 2 दिन अगाडि चाहिँ सरकारले चाहिँ नि अब उद्योगलाई चाहिँ नि क्रमबद्ध रूपमा खोल्ने हिसाबले 44वटा क्षेत्रलाई चाहिँ खोल्ने भन्ने किसिममा घोषणा गर्यो। तर चाहिँ नि अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ नि अत्यावश्यक उद्योगहरू चाहिँ चलेको चाहिँ अवस्था हो भने अरू उद्योगहरू ठप्प नै छ भन्नुपर्छ। किनभने आजसम्म चाहिँ खासै उद्योगहरू खोल्न सकेका छैन। त्यसको समस्याहरू भनेको तपाईँको चाहिँ नि समन्वयको चाहिँ एकदम कमी छ र चाहिँ नि प्रशासनबाट भनौँ न सरकारले एउटा निर्णय गरेको छ प्रशासन त्यसमा अलमल देखिएको छ त्यहाँनिर समन्वयको साह्रै जरुरी छ र अझै पनि उद्योग खोल्न प्रशासनबाट असहयोग भएको अञ्जनजी जस्तो उद्योग खोल्न प्रशासनबाट असहयोग भएको हो कि के समस्या आएको हो त? असहयोग भन्दा पनि कसरी सुरु गर्ने भन्ने कुरा स्पष्ट चाहिँ नि निर्देशनहरू नआएको भन्ने जस्तो किसिमको चाहिँ नि उहाँहरू बुझिन्छ। र हाम्रो उद्योगीहरूको चाहिँ समस्या के हो भने नि जस्तो चाहिँ नि एउटा सरकारले जुन भन्दाखेरि के भनिएको छ भने नि स्वास्थ्य सुरक्षित भएर सञ्चालन गर्ने भन्ने कुराहरू भनेको छ एउटा पक्ष भन्यो भने अर्को पक्ष मजदुरलाई चाहिँ त्यही उद्योगमा राखेर चाहिँ नि तपाईँको रेसिडेन्सियल रूपमा राखेर चाहिँ सञ्चालन गर्ने भनेको छ। त्यो पनि एकदम चुनौतीपूर्ण अवस्थाहरू छ त्यसमा एउटा कुरा हैन। अर्को कुरा मजदुरहरू कस्तो छ भने मजदुर कामदारहरू एउटा जिल्लामा उद्योग छ भने पनि अर्को जिल्लाबाट मजदुर कामदार आउनुपर्ने छ त्यसको लागि पनि त्यहाँ चाहिँ पासहरू व्यवस्था गरेर त्यसरी चाहिँ आउनुपर्ने परिस्थितिहरू छ। अब त्यसैले त्यहाँ चाहिँ समन्वय भइसकेको छ प्रपरली समन्वय नभए हुनाले स्पष्ट निर्देशन नगए हुनाले चाहिँ नि त्यहाँ चाहिँ नि स्थानीय प्रशासनहरू पनि कन्फ्युज छन्। त्यसैले त्यसलाई चाहिँ अगाडि बढाउन सकिएको छैन। मलाई लाग्छ यो परिस्थितिले चाहिँ स्पष्ट भएन भने उद्योग सञ्चालन हुने परिस्थितिहरू बन्दैन। त्यसैले सरकारले तत्कालै चाहिँ नि स्थानीय प्रशासनसँग चाहिँ नि समन्वय गरेर उद्योगहरू सञ्चालन गर्नलाई चाहिँ नि अहम भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले भन्नुभयो उद्योग खोल्नको लागि चाहिँ स्थानीय प्रशासनबाट समन्वय हुन सक्ने एउटा कुरा अहिले नगरपालिकाहरू छ गाउँपालिकाहरू छ प्रदेश सरकार छ स्थानीय तह छ होइन। जस्तो अहिले तपाईँहरूले चाहिँ भनौँ यतिखेर चाहिँ कुन औद्योगिक क्षेत्रमा औद्योगिक कोरिडोरमा कति प्रतिशत उद्योगहरू सञ्चालनमा आए कति प्रतिशत उद्योगहरू सञ्चालनमा आउन सकेन भन्ने कुरा के छ त? अब जस्तो छ नि अस्ति घोषणा भइसकेपछि हिजो र आजसम्मको परिस्थितिमा चाहिँ खासै उद्योग सञ्चालनमा आएको परिस्थिति चाहिँ देखिँदैन। सबैमा कन्फ्युजन छ त्यहाँ होइन तपाईँको। त्यसैले जुन छ अब यो फेरि चाहिँ नि उद्योग चलाउँदाखेरि चाहिँ नि एउटा अर्को के अवस्था छ भने उद्योग त चलाउने तर चाहिँ नि बजार नखोल्दा बजारमा लगेर सामान बेच्नुपर्ने अवस्था के हुन्छ भन्ने कुरा पनि आइरहेछ।
त्यसले गर्दा पनि अन्यल छ। र फेरि के छ भने सबै योपालि जुन छ यो लकडाउन भएपछि सबै मजदुरहरू त आफ्नो आफ्नो घर गए, त्यसैले घरबाट आउनु पनि त बल्ल अस्तिदेखि खोल्यो। अब आउने क्रममा पनि छन् होइन, र आउनलाई चाहिँ नि उनीहरूलाई चाहिँ आफ्नो जिल्लाबाट यता अर्को जिल्लामा आउनलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, पासको समस्या भइरहेछ होइन। त्यसैले त्यो समन्वय हुनु चाहिँ जरुरी छ। यहाँहरू धेरैजनाले म अरू एक दुईवटा कुरा थप हौ, जस्तो अब अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि के छ भने उद्योगहरूको अवस्थामा जस्तो दैनिक जलाधारी बाहेक चाहिँ अब औपचारिक क्षेत्रमा हालसम्म रोजगारी कटौती भएको छैन कमसेकम, जुन चाहिँ नि यो एकदम राम्रो पक्षको कुरा हो होइन। अब यहाँ दुध क्षेत्रको चाहिँ नि तपाईँको घाटा 2 अर्बको भनेर भनिएको छ होइन। दुग्ध व्यवसायीहरूले पोल्ट्रीले 40 अर्बभन्दा बढी घाटा भयो भन्ने कुराहरू राखिरहेछ। दाना उद्योगको चाहिँ नि अवस्था त्यही छ, कच्चा पदार्थ नभएर भेटनरी उद्योगको चाहिँ पनि कच्चा पदार्थ र तपाईँको चाहिँ नि के अरे उहाँहरूको चाहिँ नि भएको चाहिँ नि औषधिहरू पनि चाहिँ नि नष्ट हुन सक्ने अवस्थाको चाहिँ कुराहरू गरिरहेछ। पुष्प व्यवसायीहरूले चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ नि बारीमा नै चाहिँ फुलहरू बिग्रेर गएको अवस्थाहरू 1 महिना अगाडि पुष्प व्यवसायहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामी सकेसम्म पुष्पलाई चाहिँ बचाउन खोजिरहेछौँ, अनेक उपायहरू लगाएछौँ, लगाएर चाहिँ हामी बचाउन खोजिरहेछौँ। एउटा कुरा यहाँ उद्योग समितिको सभापति पनि हुनुहुन्छ, यतिखेर देशभरका उद्योगहरूमा आबद्ध श्रमिक मजदुरहरूले पारिश्रमिक तलब सुविधा पाएका छन् कि छैनन् त? अब यस्तो छ, म एकछिन एउटा दुईवटा पोइन्ट सिद्ध्याउँ त्यसपछि म त्यसमा आउँछु। अब धेरै समय छैन कुरा गरेँ होइन, त्यो पछि अब जस्तो लकडाउनको कारणले चाहिँ नि 60 लाख चाहिँ हरियो पत्ती चिया पनि खेर गएको भन्ने कुरा पनि यो चिया विकास बोर्डको चाहिँ नि एउटा अधिकृतज्यूले उहाँले चाहिँ जानकारी गराउनु भएको थियो होइन। त्यो हिसाबमा चाहिँ नि जस्तो अब तपाईँ यहाँहरूलाई चाहिँ पर्यटन क्षेत्रको चाहिँ अवस्था त राम्रो नै जानकारी छ। यो हिसाबले सबै चाहिँ नि ठप्प अवस्थाहरूमा छ स्थिति भएको स्थितिहरू हो। र यहाँले जुन सोध्नुभयो अहिले मजदुरले तलब पाए कि पाएन भन्ने कुरा निश्चय पनि चाहिँ के भने नि उद्योग वाणिज्य महासङ्घ लगायत हाम्रो चाहिँ नि अमुक चाहिँ नि सङ्गठनहरू भनौँ न, जस्तै चेम्बर अफ कमर्स, सिएनआईले सबैले मिलेर एउटा निर्णय गरेको थियो अधिकतम चाहिँ 50% चाहिँ नि तलब दिने भनेर। अहिले चाहिँ नि हामीले चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढाएको स्थितिहरू छ। तर चाहिँ यहाँनिर चाहिँ नि मजदुरहरूले त्यो विषयमा चाहिँ नि नमानिरहेको अवस्थाहरू चाहिँ नि छ हजुर। तर 50% तलब सुविधामा मजदुर सङ्गठनहरूले अथवा मजदुरहरूको सङ्घ संस्थाले मानिरहेको अवस्था छैन। यहाँले धेरै कुराहरू उठाइसक्नु भएको छ, ब्याङ्क वित्तीय क्षेत्रको लगायतको पूर्वाधारको होइन, कच्चा पदार्थको अभाव, यातायात क्षेत्रको अभाव, त्यसगरी पासको अभाव, मजदुर श्रमिकहरू कारखानामा उद्योगमा जान सकेको अवस्था छैन, स्थानीय निकायले स्थानीय प्रशासनले चाहिँ समन्वय गर्न नसकेको कारणले गर्दा औद्योगिक कोरिडोरमा काम गर्न सकिन भन्ने कुरा अहिले हामीसँग राख्नु भएको छ। हाम्रो यो छलफलमा जुम मिटिङमा आज हामीसँग उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्टज्यू हुनुहुन्छ। फेरि पनि म चाहिँ मन्जुलाई मैले स्वागत गरेँ। जस्तो यहाँले सबै उद्योगी व्यवसायको कुरा राम्रोसरी सुन्नु पनि भयो, यहाँसँग ज्ञापन पत्रहरू पनि आएको छ मन्त्रीज्यू। अब आजको यो हाम्रो छलफलमा सबै उद्योगी व्यवसायहरूको समस्याहरूलाई अब उद्योग मन्त्रालयले आगामी दिनमा कसरी लिएर जानेछ कि अब देशको एउटा चाहिँ आर्थिक क्षेत्रको महत्त्वपूर्ण चाहिँ मन्त्रालय पनि भएको हुनाले, उद्योग मन्त्रालय भएको हुनाले, तर उद्योग मन्त्रालयले अहिलेसम्म त्यस्तो कुनै कार्यक्रम ल्याउन सकेन भन्ने पनि निजी क्षेत्रको गुनासो आइरहेको छ। मन्त्रीज्यू के भन्नुहुन्छ? यहाँलाई धन्यवाद छ, यहाँ सहभागीहरूलाई पनि धन्यवाद छ। र पहिलो कुरो त यो अब विश्वव्यापी जो कोरोनाको सङ्क्रमण भयो त्यसले विश्वमै एउटा खालको प्रभाव पार्यो र यसले विश्वको अर्थतन्त्रमा सबैतिर हानेको छ। अब नेपाल जस्तो मुलुकमा यसले चाहिँ असर गर्ने नै भयो र गरि पनि रहेछ र यो बारेमा गम्भीरतापूर्वक नेपाल सरकारले लिएको छ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म यहाँ जो उद्योगी व्यवसायीहरूसँग त्यो क्षेत्रमा जोडिएका जो सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूसँग समय समयमा छलफल भएको छ, भेटघाट भएको छ र विशेष गरी सिएनआई उद्योग वाणिज्य महासङ्घ, त्यसै गरी लघु उद्यम यो घरेलु महासङ्घका नेतृत्व र अनि चेम्बर अफ कमर्सको नेतृत्वसँग पनि हाम्रो छलफल भइरहेछ र उहाँहरूले मागहरू पनि राख्नु भएको छ। त अहिलेको लकडाउन आवश्यक थियो कि थिएन एउटा बहसको विषय त्यो पनि बन्न गइरहेछ। त लकडाउन नभएको भए हाम्रो नेपालमा के कस्तो सङ्क्रमण हुन्थ्यो
र त्यसले के कस्तो क्षति बेहोर्नु पर्थ्यो त्यसलाई पनि हामीले ध्यान दिन जरुरी छ, गम्भीरतापूर्वक लिन। र पहिलो कुरो नेपाल सरकारले जब विश्वमै कोरोना भाइरसको सङ्क्रमण भइसकेपछि पहिला त त्यसलाई नेपाल भित्रिन नदिने भनेर त्यसले पहिलो प्रयत्न गर्यो र अहिले नेपाल भित्रिसकेपछि यसलाई फैलिन नदिन सबभन्दा जोड गरिरहेछ र आफ्नो तयारी पनि गरिरहेछ। त्यो खालको उपचारहरू पनि भइरहेछ र अन्य तयारी भोलिको त्यो फैलियो भने त्यसको लागि अरू तयारी के गर्नुपर्छ त्यसको लागि तयारी नै छ। अब दोस्रो कुरो के हो भने हाम्रो उद्योग व्यवसायहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेमा यो लकडाउनकै स्थितिमा हामीले कसरी जीवनलाई सहज बनाउँछौँ त्यो अहिलेको हाम्रो चुनौती पनि हो र गम्भीर प्रश्न पनि हो। र उद्योगी व्यवसायीहरूले जो राखेका समस्याहरू छन् जस्तो बैंकको कर्जा, ब्याजको सस्तो ब्याज अथवा ब्याज बिना, यी विषयहरू जो छन्, मजदुरका समस्याहरू, मजदुरका तलबका समस्याहरू, उत्पादनलाई लिएर हामी कहाँ लाग्ने, जब त्यो उत्पादन गरिसकेपछि त्यसको बजारको आवश्यकता हुन्छ। त्यो भएर पहिलो कुरो हामीले के भन्यौँ भने खाद्य वस्तुसँग र त्यसको प्याकेजिङसँग जोडिएका उद्योगहरू त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका थियौँ र अहिले अस्तिको क्याबिनेटले त निर्यातजन्य उद्योगहरू पनि राखेको छ र बिस्तारै सबै उद्योगहरू व्यवसायहरूलाई हामीले एउटा सहजीकरण सरल कसरी बनाउने र हामीले यो मजदुर सङ्गठनका नेताहरूसँग पनि विभिन्न सङ्गठनको नेतृत्वसँग पनि मन्त्रालयमा छलफल गरेको छ र तलबका जे समस्याहरू आएको छ त्यो समस्यालाई पनि हामीले कसरी हल गर्ने त यो त्रिपक्षीय जो समस्या छ, सरकारको सहभागिता के हुने, मजदुरको सहभागिता कसरी गर्ने र उसले के छोड्ने, सरकारको कति कन्ट्रिब्युसन हुने, उद्योगी व्यवसायीको कति हुने, यो किसिमले हामीले छलफल गर्नुपर्छ र यसको निकास दिनुपर्छ भनेका छौँ। र अहिले स्पष्ट रूपमा क्याबिनेटले गरेको निर्णय के हो भने उद्योगहरू सञ्चालनमा ल्याउने भन्यो र त्यही केही हामीले शर्तहरू पनि राखेका छौँ। त त्यो शर्त भने के हो त भन्दा अहिले हाम्रो सहभागी मित्रहरूले पनि राख्नुभयो र तल अलिकति स्पष्ट भएन, तल चाहिँ अब निर्देशन गएन अनि एउटा के हो भन्ने खालको प्रश्न आइरहेछ, भ्रम परिरहेछ यसले भन्ने जहाँसम्म छ। अहिले हामीले के भन्यौँ भने पहिलो कुरो त उद्योगमा त्यो खालका मजदुरहरूलाई राख्ने व्यवस्था गरेर त्यो छैन भने हामीले स्थानीय प्रशासनसँग कोअर्डिनेसन गरेर समन्वय गरेर त्यहाँको सार्वजनिक भवनहरू अथवा स्कुलहरू, विद्यालयहरू जे छन् तिनलाई प्रयोग गर्ने र त्यसलाई सोझै कारखानामा ल्याउने एउटा होम क्वारेन्टाइनको उसमा परिस्थितिबाट त्यहाँ ल्याएर स्वास्थ्य मन्त्रालयले दिएको सुरक्षाको मापदण्डहरू जस्तो तपाईँको यो मास्क लगाउने, सेनिटाइज गर्ने, थर्मल गनले चेक गर्ने र सोसियल डिस्टेन्समा त्यहाँ कारखानामा काम गराउने, सिफ्टमा गर्ने त्यसलाई र भित्रै खाने पिने व्यवस्था सम्बन्धित पक्षले नै गर्ने भन्ने जे भनेको छ, त्यहाँ पनि उद्योगी व्यवसायीहरूको यो असम्भव छ, यो त सकिन्न भन्ने छ। दोस्रो केही जिल्लाहरू यस्ता छन् हाम्रो जोडिएको जिल्ला छ जस्तो बारा, पर्सा, यी उद्योगको कोरिडोर पनि छ, एक अर्को जिल्लाबाट मजदुर पनि त्यसरी आउँछ, त्यहाँ आवत जावत हुन्छ, त्यसलाई कसरी हल गर्ने भन्ने कुरो। जस्तो तपाईँको उतापट्टि पूर्वतिर विराटनगर औद्योगिक कोरिडोरकै कुरो छ जोडिएको, अनि त्यो एक अर्कासँग जोडिएका जिल्लाहरू छन्। फेरि धेरै टाढाबाट गएका मजदुरहरूलाई कसरी ल्याउने त, पासको व्यवस्था कसरी गर्ने भन्ने कुरो यो अलिकति हामीले नै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले समन्वय गरिदिरहेछ त्यो विषयमा। जस्तो अब तपाईँको कुनै जिल्लाबाट मजदुरहरू ल्याउनु छ भने सम्बन्धित उद्योगीले त्यहाँ हामीलाई जानकारी गरायो भने त्यो क्षेत्रकै त्यो जिल्लाको
सिडिएल प्रमुख जिल्ला अधिकारीसँग हामी पासको व्यवस्था गर्छौँ, सिफारिस गरेर त्यसरी त्यहाँसम्म ल्याइ पुर्याउने भन्ने नै छ। र अर्को कुरो राष्ट्र बैङ्कसँग पनि हाम्रो छलफल भएको छ। राष्ट्र बैङ्कले आफ्नो गृह कार्य पनि गरेका छ। अहिलेको अवस्थामा कसरी हामीले पार पाउन सक्छौँ भन्ने कुरो उसको होमवर्कमै छ। त्यो यो नीति कार्यक्रम सँगसँगै आउला या त्योभन्दा पछि पनि आउन सक्छ। दोस्रो, अर्थ मन्त्रालयले पनि आफ्नो गृह कार्य गरेका छ। केही कुरोहरू ल्याएको पनि छ, त्यो क्याबिनेटबाट पास पनि भएको छ। र अहिले समस्या भनेको ऊर्जाको समस्यालाई कसरी हल गर्ने। अब यो त हामीले जस्तो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले समन्वय ऊर्जा तथा जलस्रोत मन्त्रालयसँग गर्छ, त्यसै गरी अर्थसँग गर्छ, कृषि मन्त्रालयसँग गर्छ। र हामीले यसरी गृह मन्त्रालयसँग पनि समन्वय गर्दै कैयौँ कुराहरूलाई हल गर्दै पनि गएका छौँ। र एउटा प्याकेजमै त्यसको जसरी विभिन्न सङ्गठनहरू, व्यक्तिगत रूपमा उद्योगीहरू, व्यवसायीहरूले पनि जुन सुझावहरू छ, मागहरू छ, त्यो बारेमा पनि हामी गम्भीरतापूर्वक र जहाँसम्म मैले अलिकति लघु उद्यम यो घरेलु महासङ्घको कुरो छ, उहाँहरूले अलिक विभेद भयो कि भन्ने छ। मैले बुझेको के हो भने त्यहाँ विभेद गर्ने प्रश्नै उठ्दैन राज्यले। र अझ त्यो हाम्रो जब भनेको के हो भने लघु उद्यम नै हो। यसले चाहिँ यो चेनको काम गर्छ। लघु उद्यम, मझौला र ठुला उद्योगहरूको यो चेनबाटै जानुपर्ने हुन्छ भन्ने लाग्छ। हामीले सबैले आफ्नो ठाउँबाट एउटा समन्वय गरेर कन्ट्रिब्युसन पनि गर्ने हो। सरकारको मुख्य दायित्व सरकारको हुन्छ र नेतृत्व त्यसले लिन्छ भने अनि त्योसँग जोडिएका सबै त्यसैको वरिपरि केन्द्रित हुन्छ भन्ने लाग्छ। यो हामीले सरकार, उद्योगी, व्यवसायी, मजदुरहरू एक ठाउँमा नभइकन यसको समाधान हुन्न। त्यसको साथै उत्पादित वस्तुहरूलाई बजार कसरी दिने भन्ने कुरो हो। एउटा त आन्तरिक बजारको कुरो भयो, अर्को बाह्य बजारको लाई कसरी गर्ने। किनभने अहिले जुन जुन मुलुकमा हामीले निर्यात गर्ने गरेका छौँ ती मुलुक पनि यो कोरोना भाइरसबाट सङ्क्रमित छन्, अझ बढी सङ्क्रमित छन्। त्यहाँको अर्थतन्त्रको स्थिति के छ, उसले हाम्रो डिमान्डलाई कति गर्छ, त्यो भएर यी सबै कुरोको अध्ययन र एकअर्कासँग छलफलै गरेर समन्वय गरेर सूचनालाई केन्द्रित गरेर नै अघि बढ्ने कुरो हो भन्ने लाग्छ। मन्जुले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। उद्यमी, मजदुर र सरकार एकै ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। हामीसँग अब धेरै समय छैन। उद्यमी साथीहरू हुनुहुन्छ मोरङदेखि। फेरि म अघि जस्तै गरेर 2-2 मिनट अब यहाँले छोटकरीमा राखिदिनु होला कि जे समस्या छ चाहिँ जुन कुरा अहिले यहाँले भोगिरहनु भएको छ तत्काल भएको समस्या चाहिँ राखिदिनु होला। म फेरि यति बेला चाहिँ मोरङ व्यापार सङ्गठन, मोरङ उद्योग सङ्गठनका अध्यक्ष भीम प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्छु। र कोरिडोरका समस्याहरू के छन् अहिले मान्य मन्जुले भनिसक्नु भएको छ। अब कसरी उद्योग चलाउने, उद्योग चलाउन के समस्याहरू छन्, मजदुरका समस्या के छन्, कच्चा पदार्थ समस्या छ अथवा बजारको समस्या के छ भनिदिनुहोस् न। अथवा कर, भन्सार, राजस्व होइन, अथवा ब्याङ्क वित्तीय क्षेत्रको समस्याहरू के छन्? हुन्छ नवराजी, मलाई अलिकति समय दिनु। किनभने म औद्योगिक करिडोरको छु। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा अलिक धेरै मजदुरहरूले काम पाएका छन्। लगभग 40,000 भन्दा बढी हामीसँग छन्। र नेपालको धेरै आपूर्तिमा चाहिँ नै सुनसरी मोरङ करिडोरले कभर पनि गरेका छ। सर्वप्रथम त माननीय मन्त्रीज्यूको कुरा सुने मैले, चित्त पनि बुझ्यो। तर अब हामीलाई ढिलासुस्ती गर्नु हुँदैन। यदि देशलाई साँच्चैकै समृद्धि नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय स्लोगनलाई चाहिँ सार्थकता रूप दिने हो भने यो अहिले विषम परिस्थितिबाट छिटोभन्दा छिटो निस्केर स्वास्थ्यका सावधानीलाई अङ्गीकार गर्दै हामीले आर्थिक क्षेत्रमा क्रान्ति ल्याउन जरुरी छ, औद्योगिक क्षेत्रमा क्रान्ति ल्याउन जरुरी छ। अहिले पक्कै मन्त्रीज्यूले पनि स्वीकार्नुपर्छ, हामीले पनि अनुभूति गरेका छौँ कि 3 तहको सरकार र स्थानीय प्रशासन र स्टेक होल्डर भनेको औद्योगिक क्रान्तिको लागि, औद्योगिक उद्योग सञ्चालनको लागि, आर्थिक परिवर्तनको लागि ठुलो हिस्सा ओगटेको निजी क्षेत्रमा समन्वयको अभाव छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक छ। माननीय मन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु कि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक आओस्, पोजिटिभ आओस्।
गलत काम गर्नेलाई कारबाही गर्नुहोस्, हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। राम्रो काम गर्नेलाई उत्साह र प्रोत्साहनको वातावरण सिर्जना गरियोस्, एउटा कुरा। अर्को कुरा, अब हाम्रो कुनै पनि हालतमा देशलाई आत्मनिर्भर बनाउने तर्फ सरकार उन्मुख हुनुपर्छ। सरकारमा राजनीतिक पार्टीबाट जानुभएको नेतृत्व छ, उहाँहरू असल सङ्गठक हो, असल नेता हुनसक्छ, तर आर्थिक क्षेत्रको विज्ञ उहाँहरू हुन सक्नुहुन्न। त्यस कारणले यस्ता नीति निर्माण गर्दाखेरि कम्तीमा पनि स्टेक होल्डर भनेको हामी निजी क्षेत्र, अझ भन्ने हो भने त ग्रासरुटका, विशेष गरी विराटनगर, वीरगञ्ज, भैरवा र बुटवल क्षेत्रका निजी क्षेत्रमा काम गर्ने, जसले ग्रासरुटमा उद्योग सञ्चालन गरिरहेछन्, त्यो औद्योगिक क्षेत्रका प्रतिनिधिलाई पनि नीति निर्माणमा आवश्यक छलफल सहयोग गरेर हामीलाई सहभागी बनाउनु भयो भने हाम्रो एक्सपर्टिज, हाम्रो अनुभव, हाम्रो विज्ञतामा सरकारलाई सघाउ पुग्छ जस्तो मलाई लाग्छ। यसतर्फ माननीय मन्त्रीज्यू, जो उद्योग मन्त्री हुनुहुन्छ, जो उद्योग वाणिज्य क्षेत्रको हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले आफ्नो मन्त्रालय, यति महत्त्वपूर्ण मन्त्रालय छ, त्यसको भूमिका वास्तवमा सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदमा यो मन्त्रालय वास्तवमा इम्पोर्टेन्ट मन्त्रालय भन्ने कुरा, त्यसको चाहिँ एउटा अनुभूति दिन मन्त्रीजीमा चाहिँ सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अनि उद्योग मन्त्रालयले कस्तो खालको राहतको प्याकेज ल्याउन सकोस्, जस्तो अहिले चाहिँ भनौँ न खासै ठुलो राहतको प्याकेज आउन सकेको छैन? नवराजी, म आउँदैछु। अहिलेसम्म सबै भ्रम छ। नेपाल राष्ट्र ब्याङ्कको ललिपप, नेपाल सरकारले भनेका कुराहरू सबै निजी क्षेत्रलाई भ्रममा छन्। यसले चाहिँ निजी क्षेत्रले शिर उठाउँछ अथवा निजी क्षेत्र उत्साहित भएर काम गर्छन् भन्ने मलाई लाग्दैन। किनभने एकातिर सरकारको उद्देश्य, दुई तिहाईको सरकार, बहुत सङ्घर्ष र विकट परिस्थितिबाट आएको सरकार, कम्युनिस्टको सरकार, सर्वहाराको सरकार भनेर हामी गर्व गर्छौँ। एकातिर त्यो छ भने अर्कोतिर समाजवाद उन्मुख सरकारले दुईटा, तीनटा, चारटा संस्थालाई नवसामन्तवादको रूपमा चाहिँ अप्रत्यक्ष रूपमा संरक्षण गरेको हो कि भन्ने हाम्रो अनुभूति छ। एउटा नेपाल राष्ट्र ब्याङ्क मार्फत सबै कमर्सियल ब्याङ्कहरूलाई, अर्को विद्युत नेपाल ऊर्जा मन्त्रालय मार्फत विद्युत प्राधिकरणलाई, अर्को आयल निगम माननीय मन्त्रीज्यूकै अन्तर्गतमा छ, र अर्को बिमा कम्पनी। यी चारवटा क्षेत्रलाई चाहिँ अलि छाडाछोडा हो कि यिनीहरूलाई चाहिँ नियम नै नगर्नु हो कि निजी क्षेत्रले हामीले 20% बढी मुनाफा कमायो भने हामीलाई मुलुकी ऐन लागेर हतकडी लाग्न सक्छ, गलत काम गरेको भनेर साबित हुन्छ। तर यिनले 70%सम्म मुनाफा कमाउँदाखेरि यिनीहरूलाई त्यो कानुन लाग्दैन। त्यस कारणले यो विभेदपूर्ण कानुनलाई अबको हाम्रो माननीय उद्योग मन्त्रीजीले यसलाई क्लिन फेयर गर्नुपर्ने जरुरी देख्दछु। र अर्को कुरा, जहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ, हामीले ब्याङ्कको डिपोजिटमा यदि ब्याज घटाएनौँ भने, ब्याङ्कले लिने नाफा घटाएनौँ भने, ब्याङ्कले गर्ने अनसिन खर्चहरू घटाएनौँ भने, र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले दिने रिफाइनेन्समा चाहिँ ब्याङ्कलाई, कमर्सियल ब्याङ्कलाई थोरैमा काम गर भनेर नियमन गर्न सकेनौँ भने निजी क्षेत्रले शिर उठाउन सक्दैन। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, कमर्सियल ब्याङ्कले, एउटा ब्याङ्कले 7 अरब रुपियाँ लगानी गरेका छ भने उसले 3 अरब रुपियाँ कमाएको छ। तपाईँ कल्पना गर्नुहोस् कति प्रफिट कमायो। र यी सङ्घ संस्थाहरूलाई चाहिँ नियमन गर्नुपर्छ, ब्याङ्कको कस्ट अफ प्रोडक्सन घटाउनुपर्छ, ब्याङ्कको नाफा घटाउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई संरक्षण गर्ने, तर न्यायोचित संरक्षण गरेन भने निजी क्षेत्र धाराशायी हुन्छ। दोस्रो कुरो, अब हामीले कृषिलाई आधुनिकीकरण र औद्योगिकरण गरेर मुलुकलाई हामीले आत्मनिर्भर बनाउनेतर्फ जानुपर्छ। यसले मुलुकलाई भ्यालु एड दिन्छ। एउटा त तपाईँले आत्मनिर्भर बन्न सक्नुहुन्छ भने, अर्कोतर्फ अब विदेशबाट आउने बेरोजगार समस्या पनि सरकारको टाउकोमा आउँदैछ। त्यो युवाहरूलाई, त्यो विदेशबाट आएको शक्तिलाई हामीले कृषिमा मात्रै लगानी गरेर त्यो रोजगारीको सृजना गर्नुपर्छ। र जग्गा बेचेर, घर बेचेर, तपाईँको चाहिँ प्रोपर्टी बेचेर ब्याङ्कमा 14% फिक्स डिपोजिटमा राखेर ब्याज खाने प्रथाको अन्त्य गर्नुपर्छ। यसले मान्छेलाई प्रगतिशील बनाएन, यसले चाहिँ मान्छेलाई पेसिभ बनायो। घर बस्ने, टेलिभिजन हेर्ने, नचाहिने कुरा खाने, परिवारमा झगडा गर्ने, अनि छोराछोरी परिवारलाई चाहिँ विदेश पठाउने र पलायन हुने, यो किसिमको सिर्जना गरौँ। यो चाहिँ ब्याङ्कमा डिपोजिट गरे बापतमा बढी इन्ट्रेस्ट दिएको कारणले जोखिम कम्ती हो। त्यसले आफूलाई उद्यमशीलता बनाएन। उसले आफ्नो खेती पुँजी भएको मान्छेलाई बेच्यो, त्यो पुँजी भएको मान्छेले खेती बाँझो राख्यो। यस कारणले गर्दा 1981मा 56,000 मेट्रिक टन धान निर्यात गर्ने मुलुक आज 65% चामल आयात गरेका छ।
यहाँका उद्योगहरू चाहिँ प्याकेजिङ उद्योगमा परिणत भइरहेछन्। माननीय मन्त्रीज्यू, यसतर्फ यहाँको गम्भीरतापूर्वक ध्यान जाओस्। यो मुलुकलाई आत्मनिर्भर बनाउने भनेको अहिले बनेन भने, अहिलेको सरकारले बनाएन भने कहिले बनाउने भन्ने हाम्रो एउटा जिज्ञासा र चासोको विषय बनेको छ। अध्यक्षज्यू, अर्को ऊर्जा, अब हामीसँग धेरैजना उद्यमी व्यवसायहरू सहभागी हुनुहुन्छ। यहाँले धेरै महत्त्वपूर्ण कुरा दुई राख्नुहुन्छ। 3 मिनेटमा सकिहाल्यो। उद्योग सङ्गठन मोरङका अध्यक्षज्यू, यहाँले धेरै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यहाँसँगै अन्य सहभागीलाई समय दिउँ। हामी आगामी कार्यक्रममा नि तपाईँले उठाउनु भएको समस्याहरू ल्याउनेछौँ, राख्नेछौँ। पर्यटनमा, कृषिमा यहाँले राख्नुभएको छ, त्यो कुरामा आउनेछ। त्यस्तो जरुरी कुरा भने बिचमा तपाईँ राख्न सक्नुहुन्छ। मन्त्रीज्यू, म सबै कुराहरू पालेबाट लिइसक्छु। ल भन्नुहोस् एकदम छोटकरीमा। हामीले मन्त्रीज्यूलाई लिखित पनि पठाएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको छ। अब यो अहिले टेलिभिजनमा व्याख्या गरेर सकिने कुनै कुरा होइन, 5 मिनट 3 मिनट टाइममा। तथापि मन्त्रीज्यूले सबै उद्योगीको एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहोस्। सबै जनताले र निजी क्षेत्रले अपेक्षा गरेका छ यो बलियो सरकार, कम्युनिस्टको सरकार, 2 तिहाईको सरकारले यो मुलुकको आर्थिक परिवर्तनमा भूमिका खेल्न सकोस् भन्ने अपेक्षा छ। तर हामीले त्यो अनुभूति पाउन सकेका छैनौँ। अब मन्त्रीज्यू भर्खरै मन्त्री हुनुभएको छ, नेतृत्व लिएको धेरै लामो समय भएको छैन। उहाँले चाहिँ अब त्यसको अभिभावकत्व लिएर निजी क्षेत्रलाई संरक्षण गर्नु पर्यो। ब्याङ्कको तानाशाही, बिमा कम्पनीको चाहिँ जथाभावी चाहिँ बिमा प्रथा, नेपाल आयल निगमको जथाभावीपन र विद्युत प्राधिकरणको चाहिँ बढी नाफा कमाउने मात्रै उद्देश्य सरकारका यी निकायले कम्ती नाफा र सेवातिर उन्मुख बनोस्। अध्यक्षज्यू, अब हामी यो लकटक विशेष प्रस्तुति न्युज 24 टेलिभिजनले थालेको छ र हामी उद्योग व्यापार क्षेत्रको समस्या, मुलुकको आर्थिक क्षेत्रको समस्या, श्रमिक मजदुरहरूको समस्या र आर्थिक क्षेत्रका विभिन्न पक्षहरूलाई तपाईँहरूले लिखित रूपमा पनि हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। हामी सरकारका सम्बन्धित पक्षलाई, निकायसम्म हामी तपाईँहरूको कुराहरू लिएर जानेछौँ, उठाउनेछौँ। र आज भने यही उद्देश्यले तपाईँहरूका कुराहरू मन्त्रालयसम्म पुग्न सकेका छैनन् अथवा मन्त्रीसम्म पुग्न सकेको छैन, बिचमा अड्किएको छ अथवा काहीँ अलमलमा परेको छ भनेर हामीले सिधा तपाईँलाई सम्पर्कमा ल्याइरहेका छौँ। जुम मिटिङको आयोजना गरेको उद्देश्य पनि यही हो। अब हामीले सबैलाई यो कार्यक्रममा सहभागी गराउन सकेनौँ र हामी अब वीरगन्जमा जान लागे। म वीरगन्जपट्टि जाउँ। हामीसँग आर्थिक केन्द्र वीरगन्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 2 का उपाध्यक्ष अशोक वैद्यज्यू, म यहाँलाई फेरि स्वागत गर्छु। नमस्कार। सबभन्दा पहिले त अहिले केही कुरा आइरहेको छ भन्दाखेरि साना उद्योग, मझौला उद्योगलाई यो सुविधा दिने, ठुला उद्योगलाई सुविधा नदिने, यो भेदभाव किन? अहिले त सरकारले के गर्नुपर्ने छ? अहिले सरकारलाई हामीले उद्योगी व्यवसायलाई अक्सिजन दिने हो। अक्सिजन अहिले दिएन भने भोलि उद्योग व्यवसाय भेन्टिलेटरमा गइदियो भने त्यो स्थिति विस्फोटक हुन्छ, बेरोजगारी पनि धेरै सृजना हुन्छ। त्यस कारणले सरकारले यसमा गम्भीर हुनुपर्छ। सबभन्दा पहिले त तपाईँको ब्याङ्कको समस्या छ, ब्याङ्किङ ब्याजको समस्या। सबभन्दा पहिले ब्याङ्करहरू हाम्रो फाइनेन्सियल पार्टनर हो। ब्याङ्कहरूले आफै आफ्नो तर्फबाट आउनु पर्ने, ल हामी यो बेलामा हामी तपाईँले यो सुविधा दिन्छौँ, हामी तपाईँ पनि बाँच्छौँ, हामी पनि बाँच्छौँ भनेर आफै आउनु पर्ने, त्यो आउनु भएन। अब सरकारले के गर्नु पर्यो? लकडाउन पिरियडको पुरै ब्याज बिना गर्नुपर्ने, 5% भन्दा बढी ब्याज लगाउनु हुँदैन ब्याङ्क सेक्टरको तर्फबाट। अब यो सवाल तपाईँको श्रमको बारेमा हाम्रो महासङ्घ र सिएनआई र नेपाल चेम्बरले वीरगन्ज उद्योग वाणिज्य सङ्घले ब्याज नगरले पनि रिक्वेस्ट गर्नुभएछ 50% चाहिँ मजदुरी दिने भनेर। त्यसमा एउटा सहमति बनाऊ र बाँकी जुन लकडाउन पिरियडको साप्ताहिक विधामा सट्टा बना गरेर गऱ्यो भने दुईटाको विन विन पोजिसन हुन्छ। नतिर उद्योग पनि धराशय हुन्छ, बेरोजगार पनि सृजना हुन्छ। अर्को कुरा विद्युतमा पनि डिमान्ड शुल्क जुन छ अहिले 5 महिनाको लागि डिमान्ड शुल्क बिना गर्ने र उसको विद्युतको दर जुन छ कमसे कम 40% त्यसमा डिस्काउन्ट गर्नुपर्छ। अब यो अहिले लकडाउन पिरियड पछि सरकारले एउटा फास्ट ट्र्याकबाट के नीति बनाउने त्यसमा सरकारको भर पर्छ र हामीले यो अहिलेको लकडाउन पिरियडलाई अहिले कोरोना भाइरसको जुन कोभिड-19 को समस्या आएको छ त्यसले हामीले अपोजिटिभ रूपमा लिएर कसरी चाहिँ नेपाल निर्माण गर्न सक्छौँ त्यसमा हामी सकारात्मक भएर गयो भने हामी ठुलो फड्का मार्न सक्छौँ। र अहिले पर्यटनको समस्या बताउनु भयो, यहाँले कृषिको समस्या बताउनु भयो। नेपालमा कृषिका धेरै पूर्वाधारहरू छन्। अहिले पनि हामी चाहिँ विदेशबाट आयात गरेर कृषिमा आधारित छौँ। हामी चाहिँ अहिले मैले डाटा पाए अनुसार हामी अर्बौं रुपियाँको धान चावल
आयात गर्छौँ। एउटा कुरा भनिदिनुहोस् न, अहिले जस्तो चाहिँ वीरगञ्ज चाहिँ बढी जोखिममा रहेको, सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको अवस्था छ, आर्थिक केन्द्र पनि हो, अघि मन्त्रीज्यूले पनि भन्नुभयो, र पर्सा वीरगञ्ज औद्योगिक कोरिडोरको अवस्था चाहिँ के छ, मजदुरको अवस्था के छ, श्रमिकको अवस्था के छ, उद्योगको अवस्था के छ? अहिले उद्योग फाटफुट चलेको छ। तपाईँको जुन अत्यावश्यक वस्तुहरूको वीरगञ्ज क्षेत्रको अवस्था, वीरगञ्ज क्षेत्रको अवस्था, वीरगञ्ज क्षेत्र चाहिँ 3 नम्बर वार्ड चाहिँ सङ्क्रमणमा घोषणा भएको छ। त्यहाँ 28 जना चाहिँ पोजिटिभ भएको छ। 200 जनाको भोलि रिपोर्ट आउनेछ। अहिले चाहिँ उद्योगहरू चलेको छैन, खालि खाद्यान्न बाहेक, औषधि बाहेक कुनै उद्योग चलेको छैन। खास गरेर बढी उद्योग चाहिँ होइन भाडामा छ। अब यो ट्रान्जिटको पनि प्रब्लम छ। जबसम्म गृह मन्त्रालयको उद्योग मन्त्रालय समन्वय हुँदैन तबसम्म उद्योग चल्न सक्दैन। त्यसको लागि एउटा पूर्ण रूपमा व्यवस्था मिलाउनु पर्छ। उद्योग खोल्न गाह्रो भएको कारण के हो त यहाँहरूलाई? अब मजदुरहरू कुनै उद्योग बाह्रमा छ, पर्साबाट मजदुर जाने हो, त्यसको व्यवस्था कसरी मिलाउने? अहिले सरकारले जुन नीति तयार गर्नुभयो त्यस्तो ट्रान्सपेरेन्सी छैन। हिजो पनि जिल्ला प्रशासन कार्यालय मिटिङ भयो, अहिलेसम्म क्लियर केही भएको छैन। अब उद्योग बाह्रमा छ, मान्छेहरू पर्सामा छ, कसरी जाने, पासको व्यवस्था कसरी मिलाउने, त्यो एउटा ठुलो समस्या रहेको छ। फेरि मजदुरहरूको बसोबासको व्यवस्था मिलाउने, मजदुरहरूको त्यही खानाको व्यवस्था मिलाउने, त्यो पनि एउटा समस्या भएको छ। त्यस कारणले एउटा राम्रो होमवर्क गरेर त्यसमा उद्योग चालु गरे भने राम्रो हुन्थ्यो मेरो विचारमा। हस् त, हामीसँग 2-2 मिनट मात्रै समय दिन सक्छु मैले। अब यहाँको समयको पाबन्दीले गर्दाखेरि हामीसँग घरेलु तथा साना उद्योग महासङ्घ कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहज्यू, यहाँले छोटकरीमा राखिदिनु होला। हामी थोरै यहाँले थोरै राखिदिनु भने मन्जुले बोल्न पाउनुहुनेछ। नवराजी, नामले नै लघु घरेलु साना उद्योगको प्रतिनिधित्व गर्छौँ। हामीलाई अझ अरूभन्दा माया तपाईँहरूको पनि चाहिएको छ र सरकारले पनि अहिलेको अवस्थामा माया नै गर्नुपर्ने छ। मैले बुझेको अनुसार मैले केही कुराहरू राख्दाखेरि हामी सबै अहिले पीडित छौँ र पीडितमा मलमपट्टि लाउने सरकारको काम छ भने सञ्चारकर्मीले पनि हामीलाई मलमपट्टि लाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। केही कुराहरू मैले भन्नुपर्ने एकदमै नितान्त जरुरी कुराहरू छ, त्यो कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। अघि लामो नगर्नु होला, एकदम पोइन्टमा भन्दैछु। 1 मिनट बाँकी छ तपाईँलाई, अब 1 मिनट। हामीले के छ भने सरकारलाई सबैभन्दा पहिले हामी अनुरोध के गर्न चाहन्छौँ, स्वदेशी उत्पादनलाई पहिले प्राथमिकता दिनुपर्छ। 2072 सालमा स्वदेशी वस्तु उपयोग गर्ने भनेर एउटा ऐन आयो, तर त्यो ऐन कागजमा नै रह्यो। त्यसलाई सबभन्दा पहिले हामी के चाहन्छौँ भने स्वदेशी उत्पादनलाई पहिले प्राथमिकता दिनु पर्यो। चाहे त्यसमा लेखिएको छ 15% व्यवहार बढी भए पनि म त स्वदेशी वस्तु नै उपयोग गर्ने भनेर नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको छ एउटा। अर्को के छ भने लघु घरेलु उद्योग विकास कोषको रकम हामीलाई उद्योग मन्त्रीजी हुनुहुन्छ, विकासको रकम पहिले एकदमै थोरै भएको हुनाले पहिलेको रकमभन्दा कमसेकम 50 करोड रुपियाँ त्यसमा थप गरिदिएको खण्डमा साना लघु उद्योगीहरू, महिला उद्योगीहरूलाई थप सेवा पुग्ने थियो। अर्को अहिले के छ भने हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एउटा एमयू गरेर एउटा मतलब महिला दिदीबहिनीहरूको, महिला उद्यमीहरूको लागि एउटा सहुलियत कर्जाको एउटा एमयू गरेका थियौँ। त्यसमा 1.38% मा 15 लाख रुपियाँसम्मको 3 जनाको सामूहिक जमानीमा दिने निर्णय गरिएको छ सम्झौतामा। त्यसलाई हामी के चाहन्छौँ भने त्यो अहिलेको अवस्थामा त्यो 7 लाखले केही हुनेवाला छैन, त्यसलाई 45 लाख रुपियाँ गरिदियोस् 15 लाखको दरले। अरू हामी के भन्छौँ भने ब्याङ्कको नाफा, अहिले जुन ब्याङ्कको स्थितिको बारेमा सबैजनाले भनिसक्नुभयो, ब्याङ्कको नाफा आफैले योभन्दा अघिल्लो कार्यक्रममा ब्याङ्कका ब्याङ्कर सङ्घका अध्यक्षले भनिसक्नु भएको छ हामीले 15% कमाउँछौँ। हामीलाई परेको बेलामा 15% 30% कमाउनुहोस्, तर अहिले हामी त मारमा छौँ, हामीलाई मलमपट्टिको आवश्यकता छ। हामीलाई मलमपट्टि अहिले उहाँले लगाउनु भएन, हामी त उहाँसँग साझेदार हौँ, पार्टनर हौँ। पार्टनरको मार्का पार्टनरले यदि बुझिदिँदैन भने भोलिको दिनमा कसरी होला? त्यसैले उहाँहरूले पनि अहिलेको समयमा 2 देखि 4% देशले हामीलाई पुनर्कर्जाको आवश्यकता छ, पुनर्कर्जा लगाउनु पर्ने भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को एउटा के छ भने हाम्रो अवस्था के छ भने अब अहिले लकडाउनको अवस्थामा परेको हुनाले हाम्रो फर्म नवीकरण गर्नुपर्ने छ। नवीकरण नगरेकोमा ब्याङ्कले पनि लोन दिँदैन, अन्य ठाउँमा पनि लोन प्राप्त हुँदैन। त्यसैले गर्दाखेरि हामी चाहन्छौँ कि मैले कमसेकम 2 वर्षको शुल्क मिना होस्, हाम्रो कर कार्यालयबाट पनि 2 वर्षको मिना होस्, स्थानीय कर पनि मिना होस् भनेर हामी चाहन्छौँ।
हामी अर्को घर भाडाको सम्बन्धमा कुरा गर्न चाहन्छु। नेपाल सरकारले अस्ति निर्णय गरेको थियो 6 महिनाको घर भाडाको बारेमा हामीले अनुरोध गरेका छौँ र घर भाडा छुट हुन्छ भनेर। त्यसका पनि पूर्वाधारमा तयारी गरिकन जसरी अहिले उद्योग सञ्चालन गर्नुपर्छ भनेर भनिएको छ, तर त्यसको पूर्वाधार तयारी नगरिकन उद्योग सञ्चालन हुने अवस्था नभएको तपाईँहरू हेर्दै हुनुहुन्छ। अध्यक्षज्यू हामी फेरि समय बनी यहाँका आउँला। एउटा पोइन्ट मात्रै बाँकी छ, एउटा पोइन्ट मात्रै छ। अब यहाँ हाम्रो औद्योगिक क्षेत्रमा के छ भने हामीसँग यो साना साना उद्योगहरूले पनि मतलब भ्याटमा दर्ता गर्नुपर्ने छ। भ्याटमा दर्ता गर्दाखेरि जसरी भयो हस्तकला उद्योगहरू भए, फर्निचर उद्योगहरू, पार्वती उद्योगहरू, यीहरू भ्याटमा दर्ता अहिले संसद चलिरहेको अवस्थामा ऐन कानुनमा नै संशोधन गरेर माननीय मन्त्रीज्यू हुनुहुन्छ, हामीले आफ्नो सम्बन्धित कुरा उहाँलाई नै राख्ने हो। यिनीहरूलाई मतलब भ्याटबाट छुट गरेर प्यानमा दर्ता गराउने व्यवस्था हुनुपर्छ। हामीले अर्को अहिलेको अवस्थामा के छ भने एउटा राहत प्याकेजको जुन घोषणा हुनेवाला छ नेपाल सरकारबाट, त्यो राहत प्याकेज हामीलाई पनि त्यसमा मतलब समावेश गरेर लघु घरेलु साना उद्योगलाई सम्बोधन गर्नुपर्छ, मजदुर साथीहरूलाई पनि सम्बोधन गर्नुपर्छ। यहाँका धेरै समस्याहरू छन्। हामी यो कार्यक्रम मार्फत यही उद्देश्यले पनि यहाँहरूको लिखित सुझावहरू, लिखित मागहरू अथवा यहाँहरूले जे आफूले चाहिँ माग राख्नुभएको छ, समस्याहरू छ, यो समस्याहरूलाई हाम्रो कार्यक्रममा हामी यहाँले लिखित रूपमा यहाँले पत्रचार गर्नुभयो भने आगामी कार्यक्रमहरूमा यहाँहरूले राख्नुभएका समस्याहरूलाई पनि हामी उजागर गर्नेछौँ। अब हामी अगाडि बढौँ छलफललाई। हामीसँग उद्योग वाणिज्य मन्त्री पनि हुनुहुन्छ लेखराज भट्ट, उहाँले सुनिराख्नु भएको छ र यो जुम मिटिङमा वास्तवमा देशभरकै उद्योग व्यापार क्षेत्रको समस्या, श्रमिकहरूका समस्या अब कसरी जोडेर जाने, अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषयले हामी यो छलफल गरिरहेका छौँ। अब हामीसँग हुनुहुन्छ नेपाल निर्यात व्यापार महासङ्घका अध्यक्ष रामबहादुर गुरुङ। म यहाँलाई फेरि स्वागत गरेँ। जस्तो निर्यात गर्ने उद्योगहरू हस्तकला, त्यसै पस्मिना, कार्पेट होइन, त्यसरी तयारी पोसाक, जडीबुटी लगायतका धेरै निर्यात गर्ने उद्योगहरू यतिखेर ठप्प भएको अवस्था छ। के अवस्था छ, अब के हुन्छ, अथवा उद्योग मन्त्रालयले के गर्नु पर्ला, यहाँले अन्तिममा के भन्नुहुन्छ? सबैभन्दा पूर्व साथीहरूले धेरै कुरा राखिसक्यो। सबैभन्दा पहिलो त महत्त्वपूर्ण कुरा त ब्याङ्कको कुरा आयो। ब्याङ्कको चाहिँ जुन मोनोपोली चाहिँ ब्याङ्क ब्याज लगाउने, सरकारले पनि ब्याङ्कलाई कन्ट्रोल गर्न नसक्नु, त्यो कारणले अबको अहिलेको अवस्थामा तीन पक्षीय सरकार र व्यवसाय र ब्याङ्कको बिचमा तीन पक्षीय छलफल गरेर ब्याङ्कको ब्याज जे पनि ब्याङ्कको व्यवस्थापन गर्नलाई सरकार र व्यवसाय र ब्याङ्करको बिचमा चाहिँ बसेर छलफल गरेर निर्णय गरेर मात्रै ब्याङ्क ब्याज लागू गर्नुपर्छ भन्ने कुरा म मान्य मन्त्रीज्यूलाई राख्न चाहन्छु। मान्य मन्त्रीज्यूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। त्यो सबै महत्त्वपूर्ण कुराहरू इम्प्लिमेन्टमा आयो भने हाम्रो देश चाहिँ चाँडैभन्दा चाँडै चाहिँ यो विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ भन्ने कुरा मलाई लागेको छ। अहिले मन्त्रीज्यूले भनिसक्यो अहिले निकास एक्सपोर्ट बिना अथवा निर्यात बिना नेपालको समृद्धि हुन सक्दैन। विदेशी मुद्रा आर्जन गर्ने निर्यात नै हो। त्यो जस्तै अब कार्पेट, पस्मिना गार्मेन्ट, त्यसपछि चिया, कफी, अलैँची यी सबै नेपालका निर्यात वस्तु अन्तर्गत पर्छ। अब हामीले चाहिँ अब विदेशमा चाहिँ जुन विकसित मुलुकहरूमा हाम्रो वस्तुहरू जान्थ्यो र त्यो अहिले चाहिँ विदेशी जस्तै अमेरिका र युरोप जस्तो विकसित मुलुकमा हाम्रो एक्सपोर्ट बढी हुन्छ र त्यहाँ नै बन्द भएको कारणले अहिले हवाई फ्लाइट पनि बन्द भएको छ, बाई सी पनि बन्द भएको छ। सबैतिर चारैतिर घेराबन्दी चाहिँ यो व्यवसाय निर्यात व्यवसायलाई भएको छ र यो 20-25 लाख चाहिँ रोजगार चाहिँ यो निर्यात व्यवसाय अन्तर्गत कार्यरत श्रमिकहरू छन् र अहिले चाहिँ यो लकडाउनको कारणले अब यो 44वटा उद्योगहरू खोल्ने भनेर सरकारले एउटा निर्णय गरेको छ र त्यत्तिकै खोलेर मात्रै यो सोच विचार नगरिकन हामीले यो निर्यात गर्ने वस्तु उत्पादन गर्न सक्ने अवस्था अहिले छैन र यो मजदुरहरूलाई जसरी तसरी हामीले खाना व्यवस्था गरिरहेछौँ। सरकारले राहतको प्याकेजहरू गरे तापनि, स्थानीय तह मार्फत गरे तापनि त्यो हाम्रो निर्यात गर्ने व्यवसाय गर्ने हाम्रो निर्यातमा लाग्ने मजदुरहरूले चाहिँ पाएकै छैन। त्यस कारणले अब विशेष किसिमले चाहिँ हामीलाई सरकारसँग के अनुरोध गरेछौँ भने अब निर्यातको लागि छुट्टै प्याकेज चाहिँ बनाउनु पर्यो र के अरे निर्यातको लागि छुट्टै लोनको चाहिँ व्यवस्था गर्नु पर्यो, निर्यातको लागि सफ्ट लोनको व्यवस्थापन गरिदिनु पर्यो। हामीले अहिले भन्दा अब
सबै साथीहरूले भन्यो विदेशमा रहेका नेपालीहरूले पनि अब स्वदेशमा आएर आफ्नै देशमा काम गर्छ भने हामीले चाहिँ नि उहाँहरूप्रति चाहिँ नि हामी राम्रो किसिमले चाहिँ नि रोजगार दिनलाई सरकार र चाहिँ व्यवसायहरू लाग्नुपर्छ र आफ्नो स्वदेशमै चाहिँ काम गरेर काम गर्छ भने हामी उहाँहरूलाई चाहिँ नि यो अवसर पनि हो र चुनौती पनि छ। त्यस कारणले सरकारलाई के अनुरोध गरेको छु भने अब हामीले कृषि क्षेत्रमा भन्नुभयो जस्तो श्रमिक मजदुर र विपन्न वर्गको लागि सरकारले खासै राहतको कार्यक्रम ल्याउन सकेन, स्थानीय तहहरूबाट केही सङ्घ संस्थाहरूबाट भएको छ भन्नुभएको छ। यो कुरा म मन्त्रीसँग चाहिँ राख्न चाहन्छु। र अब चाहिँ हामीसँग उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ हुनुहुन्छ। बुदागत रूपमा छोटकरीमा जे समस्या छन् अब हामी निष्कर्षमा कसरी अगाडि बढ्ने, उद्योगको क्षेत्रलाई अथवा श्रमिकको क्षेत्रलाई कसरी निकास दिने भन्ने कुरा राख्नु होला अञ्जनजी। म अलिकति थोरै समय पनि लिन्छु। थोरै समय मात्र बाँकी थोरै समय छ। अब ठिक छ, थोरै समय छ, ठिक छ, त्यसलाई चाहिँ म एकदम सक्दो सदुपयोग गर्छु। जस्तो अहिले भीमजीले भन्नुभयो जस्तै नै हामी व्यवसायीहरूले सधैँ नै चाहिँ एउटा कुरा उठाइरहेको के हो भने नि यत्रो मुलुकमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न किसिमको राजनीतिक परिवर्तनहरू आए, तर हामी व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण, व्यवहार गर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण कहिले पनि परिवर्तन भएन। हाम्रो चाहिँ नि जुन चाहिँ नि क्षेत्रको चाहिँ नि जुन तपाईँको कन्ट्रिब्युसन छ जिडिपीमा हेऱ्यो भने पनि 2/3, तपाईँको बजेटको रेभिन्यूमा हेऱ्यो भने 2/3 चाहिँ नि छ। त्यस्तै चाहिँ नि हामीले चाहिँ नि विकासशील राष्ट्र 2022सम्मलाई घोषणा गरेका थियौँ, पछि त्यसलाई 2030सम्म अगाडि बढायो, 30सम्म गर्ने भनेर लक्ष्य हासिल गर्ने भनेर। त्यसमा पनि निजी क्षेत्रले 2/3 नै लगानी गर्ने भन्ने किसिममा प्रक्षेपण गरियो। तर हामीलाई हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण कहिले पनि फरक भयो। यो चाहिँ सबभन्दा कुरा परिवर्तन हुनुपर्छ भन्ने कुरा एउटा कुरा हाम्रो एकदम जोरदार माग हो, सधैँको माग रहन्छ यो कुराहरू जबसम्म परिवर्तन हुँदैन। र अर्को कुरा चुनौतीको कुरा के छ भने एउटा जग्गा प्राप्तिको कुरामा चाहिँ हामीलाई एकदमै ठुलो चुनौती छ। जस्तो IEIA गर्दाखेरिको चाहिँ नि माननीय मन्त्रीज्यू सन्निध हामी हुँदाखेरि केही कुराहरू सुनाउनै पर्छ। हुन त यी कुराहरू राखिरहेको हो, तैपनि एकचोटि रिक्याप गर्न खोज्या हो। IEIA को चाहिँ समस्या छ तपाईँको। त्यस्तै चाहिँ नि जस्तो हाम्रो ऐनहरू चाहिँ नि नियमहरू चाहिँ नि परिवर्तन हुन्छन्, ऐन आउँछ, नियमावली आउन धेरै समय लाग्छ। जस्तै औद्योगिक व्यवसाय ऐन आयो तर नियमावली अझसम्म आएन, त्यसले गर्दा धेरै अप्ठ्यारोहरू परेछन्। त्यस्तै तपाईँको चाहिँ नि के अरे वातावरण ऐन आयो तर नियमावली आएन, अहिले उद्योग विभागमा उद्योगहरू दर्ता हुन सकेका छैन। यस्तो परिस्थितिहरू छ र जग्गाको हदबन्दीको कारणले गर्दा पनि ठुला उद्योगहरूलाई ठुलो समस्याहरू भइरहेको छ। अब पुँजीको कुरा गर्दा त धेरै समस्याहरू छ। तपाईँको पुँजीको हिजोको दिनमा उपलब्धताको कुरा, तपाईँको चाहिँ नि लागतको कुरा, र पुँजीको चाहिँ नि स्थिरताको कुरा, मूल्य स्थिरताको कुरा चाहिँ सधैँ हामीले उठाइआएको कुराहरू हो। पूर्वाधारमा पनि धेरै समस्याहरू छ होइन। र अब हामीलाई कस्ट अफ डुइङ, इज अफ डुइङ बिजनेसको कुराबाट पनि हामी चाहिँ जहिले पनि प्रताडित छौँ। जस्तै संविधानले चाहिँ नि तपाईँको चाहिँ नि संहितामा गयो मुलुक चाहिँ नि 3टा चाहिँ नि सरकारको परिकल्पना गरियो, तर हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ बढ्दै गयो। जस्तो चाहिँ किनभने स्थानीय सरकारले आफ्नै किसिममा चाहिँ नि करहरू लगाए, यसले गर्दाखेरि समस्याहरू भयो। त्यस्तै चाहिँ नि विभिन्न हामीलाई चाहिँ नि के भने नि तपाईँको चाहिँ नि सुविधा दिने भन्दा नियमन गर्ने नियमहरू धेरै भए, जसले गर्दाखेरि सधैँ चाहिँ हामी एक किसिमको प्रताडित छौँ। जस्तो कालाबजारी ऐन, प्रतिस्पर्धा ऐन, उपभोक्ता संरक्षण ऐन, अति आवश्यक सामान आपूर्ति सम्बन्धी ऐनहरू यिनीहरू एकत्रित गरेर एकै ठाउँमा राख्दाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। राजस्वका पनि धेरै ऐनहरू छन्, ती ऐनहरूलाई पनि केहीलाई चाहिँ मर्ज गरेर अलिकति सजिलो बनाइदिए राम्रो हुन्छ कि भन्ने कुरा त्यो पक्ष हो भने। अर्को अब जनशक्ति विकास, उपलब्धता, उत्पादकत्व पनि हाम्रो चुनौतीको चाहिँ नि हाम्रो उद्योग व्यवसायको सधैँको चुनौतीको रूपमा रहेको छ। हेरौँ अहिले चाहिँ जुन त 5 देखि 10 लाख चाहिँ हाम्रो चाहिँ नि विदेशमा गएका जनशक्ति फर्कने भनेर भनिरहेछ, त्योबाट चाहिँ के जनशक्तिको उपलब्धता र हाम्रो चाहिँ अलि इफिसियन्सीमा के आउँछ कि भन्ने हामीले आश राख्ने ठाउँ छ। र अब अर्को साइडमा आउँदाखेरि चाहिँ जुन छ अहिले कोभिडको कारणले गर्दाखेरि जुन एउटा समस्या भइरहेछ, एक त रोजगारी गइरहेछ भने पनि अर्को चाहिँ नि श्रम सम्बन्ध बिग्रने अवस्थामा आइरहेछ है। मजदुरहरूसँग चाहिँ नि एकदमै श्रम सम्बन्ध चाहिँ नि पहिला चाहिँ नि भनौँ न 5-7 वर्ष अगाडि चाहिँ श्रम सम्बन्ध एकदम खराब थियो, त्योबाट बिस्तारै चाहिँ एकदमै सुध्रेर आएको अवस्थाहरूमा अहिले श्रम सम्बन्ध फेरि पुरा बिग्रेर जाने अवस्थाहरू छ। र हामी उद्यमीहरूको हाम्रो सङ्गठनको भनौँ न आमुख सङ्गठनहरूको भनाइ वास्तविक के हो भने हामीले अधिकतम 50% दिने भनिरहेको अवस्थामा पनि र सबैको हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने सबैले चाहिँ इक्वल पार्टिसिपेसन गरौँ, सरकारले पनि
1/3 चाहिँ नि कन्ट्रिब्युसन गरोस्, मजदुरले 1/3 गरोस् र हामी चाहिँ व्यवसाय 1/3 गर्छौँ भन्ने किसिमको हामीले खास त्यो मान्यता बोकेर अगाडि जान खोज्या हो। यो कुरामा अलिकति मजदुर सङ्गठनले पनि बुझ्दिन खोजेन जस्तो हामीलाई लागेको छ, किनभने नि मुलुक यस्तो आक्रान्त छ, हाम्रो व्यवसायहरू पनि बन्द भएको छ। आजको दिनमा व्यवसायहरूले चाहिँ झन्डै 2 महिना बन्द हुँदाखेरि झन्डै 2 महिना बन्द हुँदाखेरि हाम्रो व्यवसायले फिक्स कस्टहरू ब्याजहरू सबै तिर्नुपर्ने छ। यहाँ चाहिँ के भनिएको छ भने अगाडि कमाएको चाहिँ कहाँ राख्यो भन्ने जस्तो किसिममा सोधिएको छ। त्यसरी भन्दा पनि यो त फेरि अर्को कुरा लकडाउनको कुरा गर्दाखेरि हामीले के भने अनिश्चितता भएको लकडाउन कहिलेसम्म जान्छ भन्ने कुरा हामीले प्रिडिक्सन गर्न सक्ने अवस्थाहरू छैन, किनभने नि विश्वव्यापी रूपमा तथ्याङ्कहरू जति आए, प्रक्षेपणहरू जति भए, सबै कुरा चाहिँ नि सबै फेल खाएको छ। हामी पनि सायद 1 हप्ताको लागि लकडाउनमा सुरुमा बसेको थियौँ होला, हामी परिकल्पना गरेका थियौँ होला, तर चाहिँ नि हामी आज 1.5 महिना 45 दिन 46 दिन लकडाउनमा बसेर एकदम अन्तिममा आइसकेको अवस्था छ। जस्तो एउटा कुरा छ नि, एउटा कुरा श्रम सङ्गठनहरूको विषयमा हामी आगामी श्रम सङ्गठनका प्रतिनिधिहरूलाई पनि यो कार्यक्रममा राख्नेछौँ। र एउटा कुरा चाहिँ जस्तो ब्याङ्कले पनि र श्रमिकहरूले पनि उठाएको विषय छ कि उद्योगीहरूले हिजो अस्ति चाहिँ कमाएको पैसा छ नि त, उद्योगीहरूले कमाएका छन्, आज तलब दिँदैनौँ भनेका छन्, ब्याज तिर्दैनौँ भनेका छन् भन्ने कुरा मैले उहाँहरूको तर्फबाट राखेँ यो प्रश्न। म यसमा अलिकति त्यसैमा आउँदै थिएँ, म ब्याङ्कको कुरा पनि आउँदै थिएँ। भन्न खोजेको कुरा के हो भने नि जस्तो हिजो केही हदसम्म चाहिँ नि केही कमाइ भयो होला, तर चाहिँ नि अब चाहिँ के भने हाम्रो कस्टहरू चाहिँ नि तपाईँको सबै ओभररन भएको छ। जस्तो भनौँ न तपाईँको यो वर्षको स्थिति भन्दाखेरि तपाईँको चाहिँ नि हामीले चाहिँ नि फागुनसम्म पुरा चलाएको छौँ। त्यो पछिको चाहिँ नि भनौँ न अब 4 महिना अहिले चाहिँ नि झन्डै 2 महिना गयो, अब 2 महिना बाँकीको अवस्थाहरू होइन। यसले गर्दाखेरि तपाईँको जुन 2 महिनाको जुन हाम्रो प्रोडक्सन जाँदाखेरि हामीले 16% चाहिँ नि झन्डै प्रोडक्सन लस गऱ्यौँ र 16% ओभरहेड कस्ट हाम्रो बढेको छ। र यो अनिश्चितता छ र कहाँसम्म जान्छ, कहिलेसम्म हुन्छ भन्ने हामीलाई पनि अहिलेसम्म चाहिँ नि आफूले पनि केही प्रक्षेपण गर्न सक्ने सोच्न सक्ने अवस्थाहरू छैन। हजुर हामी चाहिँ नि अब हाम्रो यो कार्यक्रम अन्तिममा आइसकेको छ। एक दुईवटा कुरा म चाहिँ नि राखेर जेठ 5 गतेसम्म चाहिँ गएर पनि यो सकिन्न कि के हुन्छ, लकडाउन खुल्छ कि खुल्दैन भन्ने चाहिँ अनिश्चितता छ। त्यसकारण गर्दाखेरि चाहिँ हाम्रो अनुरोध के हो भने सरकारलाई चाहिँ नि सरकारले पनि मजदुरले पनि ब्याङ्करहरूले पनि यसलाई चाहिँ नि हामी सबै मिलेर यो देश बनाउनु पर्छ। अहिले चाहिँ हामी रोजगारी व्यवसाय जोगाउनु पर्छ भन्ने स्थितिमा सोच्नुपर्छ जस्तो लाग्छ, किनभने नि तपाईँको जुन छ विशेष गरी एसएमई एउटा कुरा यहाँले भोलिदेखि उद्योग धन्दा खोल्नुहुन्छ त भोलिदेखि के छ? हामी त खोल्ने, अब सरकारले खोल भनेर दिइसकेको अवस्थामा हामी खोल्न त प्रयासरत छौँ र चाहिँ नि जुन छ अहिले समन्वयको कमी कमजोरीको कुरा माननीय मन्त्रीज्यूले केही कुराहरू स्पष्ट गर्नु भएको छ। उद्योग खोल्न गाह्रो मान्नु भएको त होइन तपाईँले? उद्योग खोल्न गाह्रो मान्नु होइन नि? हामी व्यवसायीहरू, हाम्रो धर्म नै व्यवसाय काम हो, उद्योग व्यवसाय हो। हामी चाहिँ त्यसमा चाहिँ खोल्न कुनै गाह्रो मान्ने कुरा छैन। र अब सरकारले चाहिँ नि विशेष रूपमा चाहिँ नि यसमा हामी के भन्छौँ भने नि सरकारले भगवान होइन, मालिक होइन कि अभिभावकको भूमिका खेलिदिनु पर्यो भन्ने कुरा हो। हस् त अब थोरै जस्तो सरकारले आफ्नो भूमिका खेल्नु पर्यो भन्ने कुरा आएको छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि चाहिँ परिवर्तन हुनु पर्यो भन्ने कुरा पनि आएको छ। र अरू कुरा चाहिँ निर्यात परिषद महासङ्घका अध्यक्षले भन्नुभएको छ कि श्रमिक मजदुर वर्गको अवस्थालाई चाहिँ यति बेला सरकारले ध्यान दिन सकेन, स्थानीय तहहरूले मात्रै केही ध्यान दिएका छन्, सङ्घ संस्थाहरूले सहयोग गरेका छन्, श्रमिक मजदुरहरू चाहिँ भोकै बस्ने अवस्था आइसकेको छ भन्ने कुरा आएको छ। र सबै उद्योगीहरूको एउटै भनाइ छ, भोलिबाटै उद्योग चलाउने अवस्था छैन, समन्वय हुन सकेको छैन, पूर्वाधार छैन र अहिले पनि सुरक्षाको दृष्टिकोणले अन्य सुविधाहरू कारणले गर्दा, श्रमिकको कारणले गर्दाखेरि अथवा यातायातको कारणले गर्दाखेरि उद्योग सञ्चालन गर्ने अवस्था छैन। अब के गर्ने भन्ने प्रश्न उठेको छ मन्त्रीज्यू। अन्तिममा यहाँले सबैको कुरा सुनिसक्नु भएको छ। यो छलफलबाट एउटा निकास पनि आओस्, यसले सबै उद्योगी व्यवसायीको भावनालाई पनि प्रतिनिधित्व गर्न सकोस्, श्रमिक मजदुरको भावनालाई पनि प्रतिनिधित्व गर्न सकोस् भन्ने कुरा चाहिँ मन्त्रीको जवाफ चाहन्छौँ हामी। पहिलो कुरो त यहाँहरू सबैलाई धन्यवाद जे सुझाव दिनुभएको छ र अहिले कैयौँ कुराहरू दोहोरिएर पनि आएका छन्। म यसलाई छोटो रूपमा केही मैले अघि पनि स्पष्ट पारेँ र लकडाउन सरकारको रहर होइन, बाध्यता पनि हो र यो आवश्यकता पनि हो, त्यसलाई बुझ्नु जरुरी छ। र अहिले लकडाउनलाई र हामीले हाम्रो उत्पादन सम्बन्ध व्यवहारहरू जीवनशैलीहरूलाई जीवनको गतिशीलतालाई सँगसँगै कसरी लैजान्छौँ भन्ने चुनौती तपाईँ हामीसँग छ।
र कैयौँ कुराहरू यहाँहरूले भनेका कुराहरू चाहिँ के हो भने आउने नीति कार्यक्रमले सम्बोधन गर्छ। कैयौँ कुरा प्राविधिक कुराहरू छन् जो हामीले समन्वयकारी भूमिका खेलेर त्यसलाई समाधान गर्न सक्छौँ र गर्दै पनि आएछौँ। र अहिले अब के हो भने यतिखेरको जो चुनौती छ यसलाई अवसरको रूपमा तपाईँ हामीले कसरी रूपान्तरण गर्ने भन्ने प्रश्न नै हाम्रो सामनेमा हो। कैयौँ आन्तरिक रोजगारीहरूलाई व्यवस्थित गर्ने र नयाँ आउने समस्या जो विदेशबाट हाम्रो दाजुभाइहरू आउँदैछन् जो ती बेरोजगार भएर यहाँ बस्ने कुरो छ तिनलाई रोजगारी सिर्जना कसरी गर्ने र तिनलाई उत्पादनसँग कसरी जोड्ने भन्ने प्रश्न पनि हो। त्यो भएर हामीले यतिखेर देश एक ठाउँमा हुन जरुरी छ। जस्तो उद्योगीहरूको भनाइ चाहिँ के देखियो भने हामी उद्योग धन्दा खोल्न सक्ने अवस्था छैन, सरकारले भन्दैमा हुँदैन, हामीले उद्योग धन्दा खोल्न सक्दैनौँ भन्ने कुरा आयो नि त। अब उद्योग धन्दा खोल्न नसक्ने भन्ने त्यस्तो त होइन। कैयौँ उद्योगीहरूले खोलेर सञ्चालनमा पनि ल्याएका छन् र जहाँ समस्या छ त्यसलाई सरकारले सम्बोधन गरिरहेको छ। सिडिओ र स्थानीय निकायले समन्वय गरेको छैन अथवा सहयोग भएन भन्ने कुरा राख्नुभयो उहाँहरूले। बाटोमा हिँड्नको लागि समस्या छ। मैले भनिसकेको छु कैयौँ ठाउँमा जहाँ समस्या आएको छ ती समस्याहरूलाई हामीले चाहिँ समस्याको हल दिँदै आएछौँ। जहाँसम्म एउटा अब व्यवसायीले अलिक जोड दिएर भन्नुभएको थियो यो ऊर्जा विद्युत प्राधिकरण आयल निगम यस्ता संस्थाहरूले बढी नै मुनाफा खाए भन्ने कुरो आएको छ। उहाँले ब्याङ्क वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कले पनि सहयोग गर्नु पर्यो यस्तो बेलामा, ब्याजमा मिना अथवा सहुलियत जसमा राष्ट्र ब्याङ्कको अर्थ मन्त्रालयको सहयोग हुनु पर्यो भन्ने कुरा पनि राख्नुभयो नि त। होइन, मैले अघि नै भने त्यसको जवाब आइसकेको छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो गृह कार्य गरिरहेछ र एउटा समिति बनाएको छ। त्यो समितिले अध्ययन गरिरहेछ। यता अर्थ मन्त्रालयले पनि होमवर्क गरेको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले पनि उहाँहरू उद्योगी व्यवसायीहरूको सङ्गठन त्यसको नेतृत्व व्यक्तिगत सुझाव सल्लाह पनि लिएर हामीले पनि गृह कार्य गर्दै कैयौँ कुराहरू हामीले समन्वयकारी भूमिका पनि खेलेका छौँ। कैयौँ हाम्रो मन्त्रालयबाट हुने निर्णयहरू पनि त्यसलाई लगेका छौँ। र मैले अलिक जोड दिएर भन्न खोजेको के हो भने आयल निगमको अलिकति केही भ्रमहरू पर्न गएको छ जस्तो लाग्छ। अहिलेको स्थितिमा पेट्रोलियम पदार्थको जुन खालको मूल्य घटेर आएको छ त्यो मूल्यलाई हामीले गत केही दिन अगाडि पनि घटेको छ। ठुलै मात्रामा प्रति लिटर 10 रुपियाँ घटेको छ भने अहिलेको मूल्यलाई हामीले के गरेका छौँ भने घटाउने भन्दा त्यो मूल्यलाई हाम्रो कोभिड-19 जो छ त्यसको कोष जो खडा गरेको छ त्यो कोषमा लगेर राखिदिने आएको आम्दानी भनेर गरेका छौँ। यतिखेर राज्यले दिने भनेको लिएर मात्र दिन सक्छ, कहीँ न कहीँबाट त्यसले दिन्छ। त्यो स्रोतहरूलाई अझ व्यवस्थित र व्यवहारिक बनाएर जाने हो र उद्योगी व्यवसायीहरू आम जनताका समस्याहरूलाई त्यसले चाहिँ कसरी नीतिगत रूपमा समाधान गर्ने, पहिलो नीतिहरूलाई अनि योजनामा ढाल्ने, योजनालाई कार्यान्वयनमा लैजाने हो। र यतिखेर राष्ट्र एक ठाउँमा भएको छ, हुनुपर्छ र मलाई लाग्छ यो समस्यासँग तपाईँ हामी सँगै हिँडेर मात्रै समाधान गर्न सक्छौँ। एउटाको जिम्मा दिएर मात्रै यो समस्याको हल हुन्न र मुख्यतः यसको जिम्मा यसको नेतृत्व सरकारले लिएको छ, लिन्छ र समस्याहरूलाई जे आउँछन् ती समस्याहरूलाई हल गर्दै जाने कुरो नै हुन्छ। रोजगारी त्यसै गरी रोजगारी सिर्जना गर्ने चाहिँ उद्योग धन्दा अथवा उद्योग मन्त्रालय एउटा महत्त्वपूर्ण चाहिँ मन्त्रालय भएको नाताले गर्दा उद्योग मन्त्रालय चाहिँ विशेष कार्यक्रम ल्याउनुपर्छ, ल्याउन सकेन ढिलो भयो भन्नेहरू पनि छन् नि त। अब भन्नेहरूले के भन्छ त्यसलाई हामीले सुझावकै रूपमा लिन्छौँ, आलोचनालाई हामी त्यो समीक्षाको रूपमा लिन्छौँ है। त्यो किन गर्यौँ भन्ने कुरो होइन। उद्योग मन्त्रालयलाई यो यतिखेर मौका चाहिँ छ, एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याउने मौका चाहिँ उद्योग मन्त्रालयले पाएको छ मन्त्रीज्यू, देखेको छ। र हामीले नीति कार्यक्रममा मैले अघि पनि भने कैयौँ कुराहरू त्यसले सम्बोधन गर्छ। त्यो नीति कार्यक्रमले कैयौँ बजेटबाट प्रस्तुत हुने कुरो हो र योजनाहरू
आउँदैछन्, आएका पनि छन् र हामीले व्यवहारमा त्यसलाई लागू गर्ने कोसिस पनि गरेका छौँ र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय आफ्नो ठाउँबाट कहीँ पनि उसले आफ्नो जिम्मेवारी बोध गरेको छ, त्यो जिम्मेवारीबाट ऊ पन्छिन सक्दैन र त्यो दायित्वलाई राम्रैसँग पुरा गर्छौँ भनेका छौँ र गरि पनि रहेछौँ। मलाई लाग्छ हामीले चाहे त्यो आपूर्तिको अवस्था होस् आन्तरिक, चाहे त्यो निर्यातको व्यवस्था होस् या उद्योग र व्यवसायलाई सञ्चालनमा कसरी ल्याउने भन्नेमा यो योजनाबद्ध तरिकाले हामी जान्छौँ र सम्बन्धित उद्योगी व्यवसायी त्यसको नेतृत्व र संस्थाहरूसँग पनि सहकार्य गर्दै त्यसको राम्रा सुझावहरू जो छन् समस्यालाई समाधान गर्नेतिर नै हाम्रो मुख्य जोड हुन्छ। त्यसमा शङ्का गर्नुपर्ने कुनै जरुरत छैन भन्ने लाग्छ। हस्त मन्ज्यू, यहाँले महत्त्वपूर्ण समय आफ्नो चाहिँ व्यस्तताका बावजुद पनि मन्त्रालयले गरिरहेको कामहरू र मन्त्रालयले आगामी दिनमा गर्न सक्ने योजनाहरू र सबैको सल्लाह सुझाव लिएर आवश्यक सुझावका साथ अगाडि बढ्ने र मुलुकको उद्योग धन्दा त्यसै गरी श्रम रोजगारीलाई अझ बढी चाहिँ प्रभावकारी बनाउने कुरा राख्नुभएको छ। यहाँले हामीलाई समय दिनुभयो, यसको लागि हामी आभारी छौँ। मन्जुज्यू धन्यवाद। यहाँलाई पनि हाम्रा विचार राख्ने यो मन्थन गर्ने अवसर दिनुभयो। हस्, धन्यवाद। दर्शकवृन्द, लकटकको यो विशेष प्रस्तुतिमा हामीले आज जुम मिटिङबाट उद्योग मन्त्री समक्ष देशका विभिन्न तहका उद्योगी व्यवसायीहरूको आफ्नो धारणा, सुझाव, सल्लाह, गुनासाहरू राख्ने एउटा अवसरको यो एउटा माध्यम बनाएका थियौँ। आजको जुम मिटिङमा हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट, नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ, त्यसै उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्ष तथा आर्थिक व्यापार केन्द्र वीरगञ्जका उद्यमी अशोक वैद्य, त्यसै नेपाल भारत आर्थिक मञ्चका समेत अध्यक्ष हुनुहुन्छ। हामीसँग घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह र नेपाल निर्यात व्यापार महासङ्घका अध्यक्ष रामबहादुर गुरुङ र उद्योग सङ्गठन मोरङका अध्यक्ष तथा सुनसरी मोरङ औद्योगिक कोरिडोरका अध्यक्ष भीम प्रसाद घिमिरे, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ यहाँलाई। यो कार्यक्रममा यहाँले सहभागी जनाउनुभयो र यो कार्यक्रमबाट हामीलाई एउटा निष्कर्ष पनि आएको छ कि तपाईहरुका सल्लाह सुझावहरूलाई हामी लिखित रूपमा पनि लकटकको यो विशेष प्रस्तुतिमा लकडाउनले उद्योग व्यापार, हाम्रो अर्थतन्त्र, रोजगारी, श्रम क्षेत्रमा परेका समस्याहरू, श्रमिकदेखि मजदुरका समस्यादेखि लिएर सरकारको अर्थतन्त्र, बैंक वित्तीय क्षेत्र, राष्ट्र बैंकका लगायतका विभिन्न क्षेत्रसँग जोडिएका समस्याहरूलाई हामी उजागर गर्ने प्रयास गर्नेछौँ। यो उजागरले आम नागरिकको जीवनलाई समुन्नत बनाउनेछ, उद्योग व्यापार धन्दालाई प्रवर्धन गर्नेछ र समग्र अर्थतन्त्रको विकास हुनेछ। देश बाहिर रहेका हाम्रा युवाहरूदेखि लिएर देशभित्रका युवाहरूको उद्यमशीलताको लागि पनि हाम्रो यो कार्यक्रम लक्षित रहनेछ भन्ने र यहाँहरू समक्ष यो चाहिँ प्रतिबद्धता जनाउन चाहन्छौँ र लिखित रूपमा पनि आगामी कार्यक्रममा तपाईँहरूको सुझाव, सल्लाह, राय, प्रतिक्रियालाई हामी राख्नेछौँ। आज भने तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।